पहिलो पटकदेखि नै संस्थापक प्रस्तुताका रूपमा भनौँ, संस्थापक सहजकर्ताका रूपमा भनौँ अथवा संस्थापक आमन्त्रितका रूपमा यो यात्रा लामै जान्छ जस्तो छ। किनभने पोहोरभन्दा अझ सभ्य, अझ भव्य र अझ व्यवस्थित रूपमा अगाडि बढिरहेछ। गत वर्षको सेसन पनि एउटा अनौठो, रोचक, विशेष गरी 11औं जिल्लाको सन्दर्भमा थियो। 11औं जिल्ला अर्थात् 10वटा जिल्ला छन् कर्णालीमा, तर राउटेहरू चाहिँ सबै जिल्लामा, उनीहरूको चाहिँ कुन जिल्ला भनेर त्यो बिम्बात्मक रूपमा राउटेसँग सम्बन्धित विषयमा संवाद गरिएको थियो। र यो पटकको सेसन पनि त्यस्तै अझै रोचक रूपमा यसलाई प्रस्तुत गर्ने जमर्कोमा छौँ हामी। सेसनको दोस्रो दिनको थिम सुर्के थैली। सुर्के थैली भन्ने बित्तिकै गीती अंश सुर्के थैली खै भन्नेबाट सम्भवतः त्यसलाई पनि समातिएको होला। त्यो भनेको सञ्चिति गर्ने, त्यो भनेको सुर्के थैली पनि कसरी बाँध्ने, कसरी कस्ने, कसरी खोल्ने, कसरी सञ्चित गर्ने। सुर्के थैली भनेको त्यसलाई एकदमै त्यही रूपमा, भौतिक रूपमा त्यही सुर्के थैलीका रूपमा मात्रै नभएर आजको सुर्के थैली भनेको बैंक वित्तीय संस्थाहरू बनेका छन्, सेफ बनेको होला। त्यसैले सुर्के थैलीको यो सेसन विशेष गरी पैसाका कुरा, थैलीदेखि बैंकसम्म। सुरुमा थैलीमा पैसा राखिन्थ्यो, पैसा गाडधनका रूपमा गाडेर राखिन्थ्यो, सुनको रूपमा रूपान्तरण गरेर त्यसरी सञ्चित गरेर राखिन्थ्यो। तर अहिले चाहिँ ढुक्कसँग त्यो पैसालाई चाहिँ मुद्दतीका रूपमा, बचतका रूपमा बैंक वित्तीय संस्थाहरूमा बचत गरेर आफू ढुक्क हुन सकिने सुनिश्चितता पनि भएको छ। आज हामी त्यही सन्दर्भमा पैसाका कुरा, थैलीदेखि बैंकसँगको सन्दर्भ उक्काउँदैछन्। यो सेसनमा हामीसँग हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ, त्यस्तै गरी प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन, त्यस्तै हामीसँग हुनुहुन्छ यसअगाडि हामीले तय गरेका थियौँ यसका लागि चाहिँ माइक्रो फाइनेन्सका तर्फबाट फरवर्ड माइक्रो फाइनेन्स सुनसरीका अध्यक्ष भगवती चौधरी, तर उहाँ राजनीतिज्ञ पनि भएका कारणले, राजनीतिक कारणले आज प्रधानमन्त्रीसँगको आकस्मिक भेटका कारणले उपस्थित हुन सक्नु भएन। यद्यपि यो सेसनलाई हामीलाई निराश पार्नु भएन। सनराइज बैंक सुर्खेतकी शाखा प्रबन्धक सुषमा गिरिजी हुनुहुन्छ हामीसँग, र त्यसै गरी अर्का वक्ताका रूपमा हामीसँग हुनुहुन्छ नबिल बैंकका नायब महाप्रबन्धक मनोज गेवाली। स्वागत छ यहाँहरू चारैजनालाई। र सँगसँगै यो प्रेक्षालयमा र हामीलाई विभिन्न डिजिटल माध्यमहरूमा, फेसबुकबाट, त्यसै गरी युट्युबमा प्रत्यक्ष रूपमा हामीलाई हेर्नुहुने, सुन्नुहुने, हामीलाई प्रतिक्रिया दिनुहुने सम्पूर्णप्रति म सुरुमै आभार व्यक्त गर्दछु। हाम्रो करिब 1 घण्टाको सेसन हुन्छ, किनभने उद्घोषकले अघि नै भनिसक्नु भएको छ 1 घण्टा 15 मिनटलाई हामीले अलिकति साँगुरिएर 1 घण्टाको सेसनमा हामी 40 मिनट संवाद गर्छौँ भने बाँकी रहेको 20 मिनटमा चाहिँ यहाँ उठेका विषयहरूमा यहाँहरूको लक्षित, कोप्रति लक्षित, विषयगत, वस्तुगत प्रश्न राख्न सक्नुहुन्छ हाम्रा अतिथिहरूप्रति, यहाँ उठेका र उठ्न नसकेका, नउठाइएका विषयमा पनि। र मैले अघि अनौपचारिक रूपमा जानकारी पाएअनुसार थुप्रै बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरू, मित्रहरू यहाँ सहभागी हुनुभएको छ। आज शुक्रबार भएका कारणले, छिटै बैंक बन्द भएका कारणले त्यो लाभ हामीलाई पनि प्राप्त भएको छ। अलिकति म बैंक तथा वित्तीय संस्थाको सङ्ख्यात्मक अवस्थाको विषयमा म जाउँ। नेपालमा अहिलेसम्म क, ख, ग, घ 4वटा वर्गका बैंकहरूको देशभरि शाखाको कुरा गर्नुहुन्छ भने 10,400 शाखा छन्। तर जुन प्रदेशमा हामी छौँ त्यो प्रदेशमा जम्मा 400वटा मात्रै शाखा छन्। देशभरिको 10,000 शाखाहरूमध्ये यहाँ 400वटा मात्रै शाखा छन्। त्यसले पनि थाहा हुन्छ कि बैंकिङ साक्षरता, बैंकिङ पहुँच, बैंकिङ लगाव अथवा बैंकिङ आवश्यकता कति छ भन्ने। भूगोलका दृष्टिकोणले नेपालको 21% भूमि चर्चिएको यो कर्णाली प्रदेशमा अहिले 19 लाख जनसङ्ख्या बसोबास गर्नुहुन्छ। 6% नेपालको जनसङ्ख्याको 6%, तर बैंक तथा वित्तीय अवस्था चाहिँ त्यस्तो रहेको छ। कर्णाली प्रदेशको समग्र सम्पूर्ण बैंकहरूमा भएको निक्षेप अर्थात् बचत 42 अर्ब 93 करोड रहेको छ भने कर्जा प्रवाह 44 अर्ब 19 करोड रहेको छ। धेरै जार्गन र एकदमै तथ्याङ्कमा भन्दा पनि मैले चाहिँ खालि यसलाई आधार स्तम्भ मात्रै तय गरेको, तर पैसालाई हामी
छन् गेडी सबै मेरी छैनन् गेडी सबै टेडी भने जस्तो रूपमा पनि होइन, अथवा त्यो चर्चा पनि आउला। पैसा त्यति महत्त्वपूर्ण कुरा हो, त्यसलाई त्यत्तिकै सरसपूर्ण पार्ने कोसिस गरौँला। अनि फेरि पैसालाई अर्को अङ्ग्रेजीमा पनि उखान छ, मनी इज अ गुड सर्भेन्ट बट ब्याड मास्टर। यदि पैसालाई हामीले नोकरका रूपमा अथवा आफ्नो स्याहारकर्ताका रूपमा प्रयोग गर्न सकियो भने त्यो एकदमै राम्रो हो, तर त्यसैलाई मालिक बनाइयो, त्यो आफूभन्दा पनि ठुलो हो, सम्पूर्ण कुरा चाहिँ धन आर्जन मात्रै हो भन्ने ठानियो भने त्यो चाहिँ फेरि खराब मास्टर हुन जान्छ। त्यसैले यसलाई गुड सर्भेन्टकै रूपमा राख्नु पर्ला। मैले पृष्ठभूमि नै धेरै बाँधे जस्तो लाग्यो। अब म किरण सरसँग सुरु गर्छु। पैसा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? एउटा ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत, अझ तपाईँ त गत वर्ष सिइओ अफ द इयर पनि हुनुभयो, त्यसको तपाईँलाई बढाइ पनि, अनि नवीकृत हुनुभयो अर्को 4 वर्षका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा। के हो पैसा भन्ने बित्तिकै दिमागमा के आउँछ? धन्यवाद। पैसा भनेपछि मलाई चाहिँ जीवन हो जस्तो लाग्छ, एकदमै छोटकरीमा भन्दा। किनभनेदेखि हामी दैनन्दिन जीवनदेखि लिएर हरेक हाम्रो क्रियाकलापहरू अब कुनै न कुनै रूपमा बिहान उठ्दादेखि राति सुत्दादेखि हामी जति क्रियाकलापहरू त्यो कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पैसासम्म गाँसिएको हुन्छ। चाहे त्यो हामी बिहान ब्रेकफास्ट लिँदाखेरि होस्, चाहे त्यो हामी खाजा खाँदादेखि, चाहे गाडी किन्दा गाडी चढ्दादेखि होस्, चाहे सम्पूर्ण कुराहरूमा। त्यसैले पैसा भनेको, पैसा अर्को नाम जीवन पनि हो जस्तो लाग्छ मलाई। तर अब त्यो जीवनलाई कुन रूपमा व्यतीत गर्ने भनेको, जीवन भनेको श्वास जत्तिकै अन्तर्ग्रहीय आवश्यक हो कि अथवा त्यो विनिमयका लागि चाहिँ आवश्यकका रूपमा? अब यो कस्तो छ भनेदेखि एकदमै लिटरल्ली भन्दाखेरि होइन, पैसा चाहिँ के छ भने विनिमयको आधार हो भन्ने खालको कुरा चाहिँ हो। किनभनेदेखि यो आजको कुरा होइन, आज हामी जुन पैसाको कुरो गरिरहेको छौँ योभन्दा धेरै अगाडिदेखि कुनै न कुनै रूपमा वस्तुको अवस्थामा वस्तु विनिमय हुन्थ्यो। त्यति बेला पैसा नभए तापनि सामान एक अर्कामा चाहिँ हामीले जुन बार्टर सिस्टम भन्छौँ त्यो अनुसार चाहिँ हामी चलन चल्दै गयो र यसलाई सरलीकृत गरेर र सजिलो गर्नको निमित्त पैसाको चाहिँ के छ भने आविष्कार भयो र त्यसले गर्दाखेरि जुन क्रय विक्रयको कुराहरू पनि भयो। र अहिलेको जमानामा आज हामी जुन ठाउँमा बसेर कुरा गरेका छौँ र जुन छेडमा छौँ त्यो बेला हेर्दाखेरि हामीले हाम्रो हरेक चिजहरू आवश्यकताहरू हाम्रो जुन हामीले आपूर्ति गर्ने जति पनि कुराहरू छन् ती सबै कुराहरू के छन् भन्दाखेरि पैसाको माध्यमबाट हामी गर्छौँ। र अहिले हामी जुन व्यवसाय सञ्चालन गर्छौँ वा विकासको कुराहरू गर्छौँ, अघि पनि हामीले धेरै विकासका कुराहरू पनि गऱ्यौँ, त्यसमा पनि के छ भने कुनै न कुनै रूपमा पैसाहरू चाहिँ गाँसेर आएको हुन्छन्। त्यसले गर्दा पैसा भनेको एउटा विनिमयको वस्तु त हुँदै हो, तर पनि के छ भने पैसाले होइन हामीसँग भएका जुन स्रोत र साधनहरू छन् त्यसलाई चाहिँ राम्रो ढङ्गले प्रयोग गर्ने एउटा राम्रो माध्यम पनि हो यो। हजुर, यही प्रश्नबाटै जाउँ, किनभने यो पैसाकै सत्र भएका कारणले पैसोको कुरा छ नि त। के आउँछ तपाईँको दिमागमा चाहिँ पैसा भन्ने बित्तिकै? अशोक सर। पैसा भन्ने साथ मलाई हाम्रो किरण सरले भने जस्तै जीवन निर्वाहको लागि आवश्यक पर्ने चिज चाहिँ हो, तर यो सब थोक चाहिँ होइन। पैसाको आवश्यकता जीवनभन्दा पक्कै पनि ठुलो छैन र जीवन जिउनको लागि अन्य धेरै माध्यमहरू हुन्छन् र ती माध्यमहरूको थ्रुबाट पैसा जन्माउने हो, पैसा बनाउने हो होइन। त्यस कारणले गर्दाखेरि एउटा माध्यम हो, यो एउटा माध्यम हो जसको आवश्यकता कसैलाई बढी पर्छ कसैलाई कम पर्छ, तर जीवन जिउनको लागि यो नभई नहुने अथवा यो यति नै चाहिने भन्ने किसिमको मेजरमेन्ट चाहिँ हुँदैन जहाँसम्म मलाई लाग्छ। र पैसै नभइकन पनि धेरै सफल मान्छेहरू बनेका छन्, धेरै कमाएका मान्छेहरू पनि बनेका छन् र सानो पुँजीको थ्रुबाट 50 रुपियाँको थ्रुबाट मैले 50 करोडको श्री सम्पत्ति जोडे, बिजनेस बनाएँ भन्नेहरू पनि छन्। त्यस कारणले पैसा एउटा माध्यम हो। सबैभन्दा ठुलो चिज भनेको के हो त भनेर भन्दाखेरि आइडिया हो। आइडिया तपाईँसँग भयो, जेन्युन आइडिया भयो, युनिक आइडिया भयो र तपाईँले कुनै पनि चिजमा भ्यालु एड गर्न सक्नुभयो भने पैसा त्यसले बनाउँछ। पैसाले आइडिया बनाउने होइन, आइडियाले पैसा बनाउने हो। त्यस कारणले हामीले जहिले पनि सोच्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि आइडिया, युनिक आइडिया, एकदम नै आइडियल आइडिया जसले यो समाजलाई परिवर्तन गर्न सकोस्, बिजनेसलाई परिवर्तन गर्न सकोस् र समग्रमा भन्दाखेरि आफ्नो लाइफ स्ट्यान्डर्ड र देशको अर्थतन्त्रमा केही सहयोग गर्न सकियोस्। त्यस कारणले यो एउटा फ्याक्टर्स हो हाम्रो जीवनको, तर यो साध्य चाहिँ होइन। साध्य हो, साधन होइन। साधन हो तर साध्य होइन। सुषमाजीलाई चाहिँ पैसा भन्ने बित्तिकै? हस्, धन्यवाद सर।
अहिले सरले भनिसक्नुभयो, सरले पैसा चाहिँ जीवन हो भन्नुभयो, अर्को सरले चाहिँ होइन अब पैसा जीवनै सबै नभए पनि होइन एउटा माध्यम चाहिँ हो भन्ने कुरा गर्नुभयो। अब सम्भवतः शब्द जीविका हो भन्न खोज्नुभयो होला, त्यो जीवन भन्न गयो होला। जीविका, हजुर। अब यो दुइटैलाई भन्दाखेरि कस्तो हुन्छ नि, अब हामीले पनि इङ्ग्लिसमा एउटा उखान छ नि, मनी इज एभ्रिथिङ बट नथिङ। यो कुरा चाहिँ के पैसा सबै चिज हो, चाहिन्छ हामीलाई एउटा जीवन निर्वाह गर्नदेखि हामी अब चाहिँदैन भने कसरी भन्नु, बिहान उठ्नेदेखि लिएर राति सुत्ने बेलासम्म हामीले पैसाकै हामी पछि हिँडिरहेको हुन्छौँ। त्यही हो कि अब पैसालाई हामीले कसरी हामी कर्णालीको कुरा गर्दा त एकदम 20% मात्रै देखिन्छ।
जबसम्म हामीले ब्याङ्किङ एक्सेस हुँदैन तबसम्म के हुँदैन भन्दाखेरि विकासका कुराहरू अथवा वित्तीय स्रोतका परिचालनका कुराहरू वित्तीय पहुँचका कुराहरू यी कुराहरू सम्भव हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो आधार भनेको चाहिँ के हो भन्दाखेरि ब्याङ्किङ पहुँच अथवा वित्तीय पहुँच हुनुपर्छ भन्ने कुरै हो। तर वित्तीय पहुँच भन्नाले अब ब्याङ्कको शाखाहरू नै हुनुपर्छ भन्ने कुराहरू पनि छैनन् अहिले। अनि त्यसका पनि विभिन्न खालका मोडालिटीहरू छन् होइन। अहिले पनि हामी ब्रान्चलेस ब्याङ्किङका कुराहरू गरिरहेका छौँ, त्यस्तो पनि हामीसँग छन्। त्यस्तो अब त डिजिटल ब्याङ्किङका कुराहरू पनि आए। तर जुनसुकै माध्यमको जुनसुकै प्रकारको भए तापनि ब्याङ्किङ पहुँच चाहिँ के छ भन्दाखेरि यसको लागि एकदमै ठुलो अनिवार्य शर्त नै हो। यो कुरामा कुनै पनि दुविधा हुनु हुँदैन जस्तो मलाई लाग्छ। अर्को कुरा के छ भन्दाखेरि ब्याङ्किङ पहुँच हुनको निमित्त र त्यसको निमित्त फेरि मान्छेमा चेतनाको स्तर के छ र चेतना कस्तो छ भन्ने कुराहरूले पनि ठुलो अर्थ राख्छ। र त्यो चेतना दिने भनेको के छ भने वित्तीय साक्षरता हामीले कसरी पुर्याउने भन्ने खालको कुरो पनि हो। त्यसले गर्दाखेरि यो तीनवटा कुराहरू वित्तीय चेतनाका कुराहरू वित्तीय साक्षरताका कुराहरू र वित्तीय पहुँचका कुराहरू जुन शाखाका कुराहरू चाहिँ यो तीनवटा कुराहरू भयो भने मात्र मानिसहरू के छ भन्दाखेरि यो नेटवर्कमा जोडिन सक्छ। र यो नेटवर्कमा जोडिनु भनेको के हो त भन्दाखेरि दुईवटा कुराहरू हुन्छन्। एउटा कुराहरू हामी ब्याङ्कको अहिले पनि हामी डिपोजिटका कुराहरू गरिरहेछौँ, क्रेडिटका कुराहरू गरिरहेछौँ। त्यो भनेको एकातर्फ आफूसँग भएका जुन खालको एउटा चाहिँ निष्क्रिय खालका पुँजीहरू हुन्छन् त्यो कुरालाई हामी सुरक्षित तौरले त्यसले एउटा रिटर्न पनि दिन सक्ने खालको स्थितिहरू बन्छन्। जुन चाहिँ अहिले हामी के अरे 45 खरब 50 खरब डिपोजिटको कुराहरू 42 खरब कर्जाको कुराहरू गरिरहेका छन्। अर्को कुरोहरू के छ भने त्यही निष्क्रिय भएको कुराहरू अर्को व्यक्तिले चाहिँ सक्रिय बनाइदिन्छन् अथवा कर्जाको माध्यमबाट त्यो खालले पनि के छ भन्दा अगाडि जान्छन् र आफ्नो मात्रै पुँजीले पनि के छ भने कुनै पनि व्यवसायहरू सञ्चालन गर्न सक्दैनन् र पुग्दैनन्। त्यसले गर्दाखेरि थोरै पैसा आफ्नो लगानी गरेर ब्याङ्कको माध्यमबाट फेरि गरिरहेको हुन्छन्। अहिले पनि हामी ठुल्ठुलो कल कारखानाहरू ठुल्ठुलो खालको उद्योगहरू होटलहरू देख्छौँ। हेर्दाखेरि फल्ला व्यक्तिको हो भन्ने खालको कुरो त हामी भन्छौँ, तर त्यहाँभित्र लुकेको कुरोहरूको के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको जम्मा 30% वा 25% वा 20% भनौँ, अरू 70% 80% त्यो ब्याङ्कको हुन्छ भनेको फेरि त्यो अर्को ब्याङ्कको भनेको पनि के हो भने जनताकै निक्षेप हो कुनै न कुनै रूपमा छ। त्यसले गर्दाखेरि यो जम्मै कुराहरू परिचालन गर्नको निमित्त र आफूले उद्योग धन्दा व्यवसाय त जति पनि विस्तार गर्नुपर्छ त्यसको निमित्त वित्तीय पहुँच हुनुपर्छ र वित्तीय खालको त्यो खालको नेटवर्क नभइकन अगाडि बढ्न सकिँदैन भन्ने खालको पूर्व शर्त नै हो। जस्तो अशोक सर यहाँ विशेष गरी कर्णाली प्रदेशको कर्णाली अञ्चलकै डोल्पा मुगु जस्ता ठाउँमा त त्यो सबै गाउँपालिकामा शाखा त पुगेको छ, तर त्यो यति टाढा छन् त्यो न बाटोघाटोको सुविधा छ न आउजाउ गर्न सकिन्छ। 2-3 दिनसम्म ब्याङ्कको शाखासम्म पुग्नुपर्छ। अब त्यसका कारणले पनि हो क्या मान्छेको ब्याङ्कसँग पहुँच्नु। एक त त्यो पुँजी छैन, उद्यमशीलताका लागि नयाँ नयाँ इनोभेसनहरू हुन सकेका छैन, अलिकति तपाईँको अलिकति जिउमा बल पर्ने बित्तिकै काला पहाड जाने अथवा खाडी मुलुक जानुपर्ने बाध्यता छ जीवन गुजारा चलाउनका लागि। त्यसरी अब सबै ठाउँमा मान्छेले केही घन्टामै पुग्ने नै ठाउँमा ब्याङ्कको शाखा विस्तार गर्न तुलनात्मक लाभका दृष्टिकोणले तपाईँहरूलाई पनि कति सहज त कति अनुकूलता छ। तर ब्याङ्कको शाखा रहित त्यस्ता सेवाहरू दिनलाई विशेष गरी यो कर्णाली जस्ता ठाउँहरूमा त्यस्ता केही योजना सोच अथवा परिकल्पना केही छन् हुन सक्छन्? कर्णाली हामीले जान्दादेखि नै अलिकति विगत एरिया भनेर जानेको यो हो। तर त्यति हुँदाहुँदै पनि कर्णालीसँग प्रशस्त रिसोर्सेसहरू छ, नेचुरल रिसोर्सेसहरू। अब हामीले मुभमेन्ट अघि ब्याङ्किङ पहुँचको कुराहरू भए, त्यसपछि लगानीका कुराहरू भए, त्यसपछि उद्यमशीलताका कुराहरू भए, धेरै कुराहरू भए। तर हामीले मलाई जहाँसम्म लाग्छ कर्णालीको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि भौगोलिक रूपमा धेरै नै विकट ठाउँहरू भएको भए तापनि अहिले नेपाल सरकारले लगभग सबै ठाउँमा टेलिकम्युनिकेसन्सको सुविधा पुर्याइसकेको अवस्था छ। मोटर बाटो पुग्न बाँकी हुँदाहुँदै पनि जस्तो हाम्रै एउटा शाखा डोल्पाको सालदाङ भन्ने गाउँपालिकामा छ, सेफोक्सिन्डो गाउँपालिका सायद त्यो, त्यहाँ असम्म गाडी जाँदैन र 3-4 दिन लगाएर हिँडेर जानुपर्छ र हिउँ परिरहेको हुन्छ जहिलेसुकै। तर पनि हामीले त्यहाँ गएर शाखा खोलिसके पछाडि त्यहाँको मान्छेहरूले त्यसको उपयोग एकदम राम्रोसँग गरिरहेको अवस्था छ। उहाँहरूको व्यापार त्यहाँ पैसा पनि हेलिकप्टरबाटै पुर्याउने, कर्मचारी पनि हेलिकप्टरबाटै लाने, सामान पनि हेलिकप्टरबाटै पुर्यायो त्यहाँ चाहिँ होइन। पैसा जम्मा भयो भने पनि हामीले हेलिकप्टरमै पठाउनु पर्छ र त्यहाँ आवश्यकता पऱ्यो भने हेलिकप्टरबाटै पठाउनु पर्छ। त्यसरी पनि काम भइरहेको अवस्थामा मैले अब यहाँहरूलाई भन्नुपर्ने कुरा के हो त भन्दाखेरि उद्यमी बन्नको लागि कोसिस गर्नुहोस् अथवा
बाहिरबाट बाह्य अन्य क्षेत्रबाट अथवा अन्य प्रोभिन्सबाट उद्योगीहरूलाई ल्याउनको लागि कोसिस गर्नुहोस्। त्यसो भयो भने हामीले रोजगार सिर्जना गर्न सक्छौँ, हाम्रो यहाँ भएको रिसोर्सेसहरूलाई अप्टिमम लेभलमा युटिलाइज गर्न सक्छौँ। हामीसँग जडीबुटी त छ भन्छौँ, अघि मैले सुन्दै गर्दाखेरि करिब करिब 80 करोडको जडीबुटी हामीले निर्यात गऱ्यौँ भनेर भन्यौँ र त्यही कार्यक्रममा फेरि अर्को कुरा के आयो त भन्दाखेरि निर्यात त 80 करोडको गऱ्यौँ तर 3 अरब रुपियाँको चाहिँ फेरि आयात पनि गऱ्यौँ त्यही जडीबुटीबाट बनाइएका चिजहरू भने पनि भन्यौँ। भनेको के त भन्दाखेरि हामीले कन्भर्सन गर्न सकिरहेको रहन्छौँ अथवा भ्यालु एड गर्न सकिरहेको रहन्छौँ हाम्रो जडीबुटीहरूलाई। अब हामीले त्यतातिर सोच्नु पर्यो। एउटा मुभमेन्ट कर्णालीमा आउनु के जरुरी छ त भनेर भन्दाखेरि वित्तीय स्रोतको अभाव होइन। हेर्नुहोस् नेपालभरि अहिले वित्तीय पहुँच एक्सेस सबै गाउँपालिका पुगिसकेको अवस्था छ। ब्याङ्कहरूलाई कम्पलसरी हरेक गाउँपालिकामा लगानी गर्नु भन्ने किसिमको नेपाल राष्ट्र ब्याङ्कको इन्स्ट्रक्सन छ, नेपाल सरकारको इन्स्ट्रक्सन छ। आवश्यकता भनेको के त भनेर भन्दाखेरि खालि उद्यमशीलता उद्योगी बन्ने सोचको मात्रै हो र ब्याङ्कले तपाईँहरूलाई लगानी गर्नै पर्छ र लगानी गर्छ। तर फेरि पनि मैले भन्छु यहाँले भने जस्तै भौगोलिक कठिनाइहरू छन् तर ती भौगोलिक कठिनाइहरूलाई चिर्दै अहिले डिजिटल ब्याङ्किङको कुराहरू पनि आए र टेलकोज कम्पनीहरूले नेपाल टेलिकम प्लस एनसेलले पनि यो ब्याङ्किङ सामान्य ब्याङ्किङको कामहरू गर्न खोजिरहेको अवस्था छ उनीहरूको आफ्नो नेटवर्कबाट पैसाहरू ट्रान्सफर गर्न पैसाहरू पठाउनको लागि। त्यस कारणले गर्दाखेरि आवश्यकता भनेको सोचको स्रोतको अभाव चाहिँ होइन, कर्णालीको लागि पनि होइन। र मुभमेन्ट कर्णालीले चलाउनु पर्ने भनेको के हो त भनेर भन्दाखेरि मलाई के लाग्छ भनेपछि यहाँको रिसोर्सेसहरूलाई चिन्ने र त्यसबाट बढीभन्दा बढी भ्यालु एड गरेर त्यसलाई चाहिँ बाहिर पठाउने अथवा बजारमा लिएर आउने। बजार जति भने पनि छ, देशभित्र पनि छ, देश बाहिर पनि छ। आवश्यकता भनेको फेरि पनि सोचको हो जस्तो मलाई लाग्छ। र अब ब्याङ्ककै कुरा गर्दाखेरि म सुषमाजीलाई यदि त्यहाँ सम्भावना छ भने त्यहाँ कसैले फोर्सफुल्ली राज्यले त जा भन्नै पर्ने रहेन रहेछ। त्यसको उदाहरण त यही सुर्खेत हो। सुर्खेतमा क ख ग सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको अपवादमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क बाहेक सबैको शाखा छन्। यहाँ भन्न खोजेको त्यहाँ बजार भयो भने त यो कर्णालीका यी सबै जिल्लाहरूको एउटा केन्द्र जस्तो भएको छ नि त। यहाँ मान्छेहरूले चाहिँ विशेष गरी अब तपाईँ एउटै ब्याङ्कमा भए पनि यहाँको प्रबन्धक भएको हैसियतमा र अरूतिर पनि मान्छेहरूले चाहिँ केमा बढी लगानी गर्ने रहेछन् भनेको लोन लिँदाखेरि कुन प्रयोजनमा लगानी गर्ने रहेछन् यो हेरिरहने दर्शक यही प्रेक्षालयमा बस्नेहरूलाई पनि त्योभन्दा नयाँ विषयहरू पनि हुन सक्छन् कि विधाहरू पनि हुन सक्छन् कि भनेर पनि प्रेरणा मिल्न सकोस् भनेर। हजुर हस् धन्यवाद सर। अहिलेको कन्टेक्स्टमा चाहिँ अब यो प्रोभिन्स भएको कारणले गर्दा धेरै चाहिँ होटल व्यवसायहरूमा चाहिँ अलिकति बढ्दो छ। अब यो के अरे कोभिडको कारणले गर्दा त्यो अलिकति स्टप भएको थियो। अब आफ्टर कोभिड चाहिँ अब प्रब्लम सल्भ भएपछि चाहिँ एकदमै होटल व्यवसाय बिजनेसमा सानो तिनो चाहे जस्तो होस् हामी त्यो चाहिँ होटल व्यवसाय बढी छ यहाँ चाहिँ। अब उद्योगहरूको चाहिँ एकदमै कमी छ। सर मसँग एक्ज्याक्टली डाटा त छैन तर कर्णाली प्रोभिन्समै तीनवटा कि चारवटा मात्रै उद्योग छ अरे प्रोभिन्समै। उद्योगहरू चाहिँ एकदमै कम छ। अब यो जग्गाहरूको कारोबार भएको हुनाले यहाँ अलिकति रियल इस्टेटको कामहरू बढी हुन्छ र यो पर्यटकीय स्थल यहाँबाट अब कर्णाली रारा जाने पर्ने अब पर्यटकीय स्थलहरूमा जाने भएको हुनाले पर्यटकीय र होटल व्यवसाय चाहिँ एकदमै बढ्दो छ। र महिलाहरूको कन्टेक्स्टलाई चाहिँ म यहाँ ल्याउन चाहेँ होइन, यसलाई चाहिँ म थोरै जोड्न चाहेँ। यहाँ चाहिँ पहिलाको तुलनामा जुन हामीले अहिले वुमन एन्टरप्रेन्योर लोनहरू जुन राष्ट्र ब्याङ्क थ्रु चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलर चाहिँ हामीले दिइरहेको छौँ ब्याङ्कहरूबाट, यसले चाहिँ एकदमै महिलाहरूलाई चाहिँ ब्याङ्कतर्फ अलिकति लगाव भएको ल हामीलाई गभर्मेन्टले सरकारले हामीलाई पनि प्रायोरिटीमा राखेको छ होइन भनेर सानातिना सुरुमा त अब यो एउटै ब्रान्चले 10वटासम्म महिला दिनुपर्ने महिला उद्यमी लोन दिनुपर्ने नम्बर अफ फाइल चाहिँ हुनुपर्ने भएको हुनाले सबैले दिएको कारणले महिलाहरू चाहिँ अहिले मैले देखेको कन्टेक्स्टमा चाहिँ महिलाहरू चाहिँ एकदमै यो चाहिँ मलाई यसलाई चाहिँ एकदम गर्व लाग्छ। महिलाहरू चाहिँ यो व्यवसायमा चाहिँ अहिले चाहिँ लोन लिएर अनुदानै लोन भए पनि लिएर चाहिँ हामीले ल व्यवसाय गर्नुपर्छ, यसलाई चाहिँ एउटा आय स्रोतको रूपमा लिनुपर्छ, सरकारले हामीलाई दिएको छ यो कामहरू गर्नुपर्छ भनेर चाहिँ एकदमै अगाडि छ। मनोजी तपाईँ काठमाडौँमा काम गर्ने भए पनि यही ठाउँको मान्छे, तपाईँ आफ्नो ठाउँको ममता माया यहाँका सम्भावना यहाँको चुनौती बढी थाहा हुन्छ। यहाँ चाहिँ अब
एउटा ब्याङ्करका रूपमा मात्रै होइन, उद्यमशीलताका रूपमा पनि यहाँ चाहिँ गर्न चाहनेका लागि त अघि अशोक सरले भने जस्तो सोचको कुरा, यदि त्यो सकारात्मक रूपमा सोच्ने र त्यो सोचलाई उद्योगसम्म पुर्याउन सक्ने हो भने आइडिया स्टुडियोसँग पनि जोडिनु भएको छ, म त्यसैले पनि अलि बढी त्यो सोच भन्ने कुराको स्मरण भयो होला। त्यसैले के विषयहरू चाहिँ त्यस्ता क्षेत्र हुन सक्छन् जो भर्जिन ल्यान्ड छ, जसमा चाहिँ ब्याङ्कले पनि आफूले आफ्नो लगानी गर्नका लागि पनि उसले पनि हात अगाडि फैलाउन सकोस् र सँगसँगै मान्छेहरूले पनि अब अहिले भइरहेको रियल इस्टेटदेखि होटलदेखि लिएर टुरिज्मसम्मका कुरा त सबैतिर भइरहेकै हुन्, उद्योगको अवस्था त टिठ लाग्दैछ। के विषयहरू हुन सक्छन् जसमा चाहिँ उद्यमशीलता प्रवर्धन हुन सकोस् कर्णालीमा? ठ्याक्कै बुदागतै रूपमा जानु पर्दाखेरि कर्णाली प्रदेशमा सम्भावना भएको अलिकति बढी सम्भावनाहरू हामीले देखिरहेको भन्ने कुरा पर्यटनको हिसाब किताबले त एउटा कुरा भइहाल्यो र त्यो पर्यटनसँग सम्बन्धित अरू चिजहरूसँगै जान सक्छ। अघि एउटा सेसन पनि चलिरहेको थियो अर्ग्यानिक चिजहरू बनाउने गर्ने भन्ने कुरामा। अब कोदो फल्छ, जौँ चाहिँ एउटा कुरा तपाईँलाई भनौँ, जौँ सबैभन्दा बढी देशमा चाहिँ जौँ फल्ने ठाउँ चाहिँ हाम्रो फेरि यो कर्णाली प्रदेशै हो होइन। जडीबुटीको कुराहरू छन्, अरू छन्, स्याउ त्यस्तो फल्छ तर कतिपय स्याउहरू बोटमै कुहिएर गएको अवस्था छ भन्नाले एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरा। अनि सँगै के छ त भन्दा त्यसको लागि त चाहियो, हामी भन्छौँ कृषि प्रधान देश, तर अलिकति पनि मान्छे शरीरमा अलिकति ताकत हुँदा बित्तिकै फेरि पढाइ बिचैमा छोडेर इन्डिया नजिकको नाकाबाट इन्डिया जाने चलन धेरै छ। तपाईँ अहिले पनि कर्णाली प्रदेशका धेरै गाउँहरू चाहर्न जानुभयो भनेपछि महिलाहरू देख्नुहुन्छ, अलिकति उमेर या त बुढै भएको पुरुषहरू देख्नुहुन्छ, त्यो बाहेक मान्छेहरू छैनन्, भएकै खेतहरू पनि बाँझो छ। त्यस कारणले यसले देख्नु पर्दाखेरि चाहिँ कस्तो त भन्दा उद्यमशीलता भन्ने कुराको सोच भन्दा पनि हामी सकेसम्म अलिकति जागिर खान सक्यो भने जागिर खाइहाल्ने, अलिकति त्यो पनि भएन भने इन्डियातिर गएर भयो भने बरु 6 महिना काम गर्ने, ल्याएको पैसा यहाँ आएर 6 महिना खर्च गर्ने प्रकारको प्रवृत्तिबाट अलिकति बाहिर जानको लागि यो योजना आयोगको पनि अघि सरहरू बोलिराख्नु भएको थियो, मैले सुनेको थिएँ। त्यस कारणले अब कर्णाली प्रदेश हरेक इन्डिकेटरहरूमा पछाडि चाहिँ त्यसलाई भनिराख्नु परेन, त्यो इन्डिकेटरहरू माथि लिनको लागि सम्भावनाहरू भएका चिजहरूलाई पहिला के हुन् भनेर गर्ने, त्यसको लागि इन्फ्रास्ट्रक्चर पहिला चाहिन्छ। हेर्नुहोस् अहिले वास्तवमा बाटै पुगेको छैन, बाटै नपुगेपछि त बाँकी केही पनि चिज हुँदैन। सबैभन्दा पहिला सरकारले सम्भावना भएको क्षेत्रहरूमध्ये पहिला बाटो बनाउनु पर्यो, अनि एग्रिकल्चरको प्रोडक्सन भएको पनि एरियाहरू आइडेन्टिफाई गरेर कहाँ के छ त्यो अनुसारको प्रोडक्सन गर्न मात्र भएन, त्योबाट के त भन्दा भण्डारणका कुराहरू हुनु पर्यो। भण्डारणपछि त्यसलाई चाहिँ सम्बन्धित बजारसम्म पुर्याउने कुराहरू पनि एस्योरेन्स हुनु पर्यो। र यो चिजहरूलाई हामीले कनेक्ट गरिसक्यौँ भनेपछि छ नि, किन नहुने। जस्तै मार्सी चामलको भन्छौँ, च्याङ्ग्राको भन्छौँ हामी, भेडाहरू माथिबाटै आउने हो, स्याउ माथिबाटै आउने हो, कर्णाली प्रदेशमा सम्भावनाहरू छन्। तर हामी सकेसम्म के गर्छौँ त भन्दा अहिले कर्णाली प्रदेशमा जानुभयो भने लोकलको कुरा चाहिँ पाइँदैन, बरु ब्रोइलर चाहिँ कालीकोट जुम्ला हुम्लामा ब्रोइलरको कुखुराको जति पनि मासु पाउँछ तपाईँले लोकल कुखुरा यहाँ पाउनुहुन्छ, काठमाडौँमा लोकल कुखुरा भनेको पाउनुहुन्छ, गाउँमा पाउँदैनौँ। किन पाउँदैन त भन्दाखेरि हामी सकेसम्म त्यतातिर गइराखेका छैनौँ। त्यस कारणले एउटा कुरा त फाइनेन्सियल लिट्रेसीको कुरा, अर्को कुरा इन्टरप्रेनरसिप डेभलपमेन्ट पनि यत्तिकै हुने होइन, किनभने सबैले जे गरिरहेछ त्यही देख्ने हो त्यही गर्ने हो। जागिर गएको छ त्यहाँ त इन्डिया गएको छ, बोजा बोकेर ल्याएछ, अलिकति बढी पैसा हुने मान्छे मलेसियातिर लागेको छ, अनि सबैले त्यही देख्यो भने गर्ने पनि त्यही नै हो। त्यस कारणले यस्तो प्रकारको प्रोग्रामहरू जुन सुर्खेतमा भयो, यो प्रोग्रामहरू चाहिँ कमसेकम गाउँपालिका लेभलमा, अहिले त गाउँपालिकामा पनि केही बजेट हुन्छ, अरू हुन्छ, त्यो चाहिँ स्थानीय निकायहरूमा पनि यस्ता प्रकारका सम्भावनाहरू र केही चिजहरू एक्जाम्पलहरू लिएर गयौँ भने पहिला त मान्छेहरूलाई यो लर्को लागेर चाहिँ अलिकति जिउमा ताकत हुँदा बित्तिकै देशमा चाहिँ त्यो झोला बोकेर जाने, अनि फर्केर आउँदाखेरि अलिकति मिठाई ल्याएर साउको ऋण तिर्ने कुराबाट चाहिँ अलग हुन सकिन्छ भन्ने कुराको जनचेतना जागृत गर्नु पर्यो। अनि अघि सुषमाले भने जस्तै थप यसमा चिज के भने राज्यले नदिएको पनि होइन कि, हामीलाई पहिला आफैलाई थाहा छैन भने सहुलियतपूर्ण कर्जामा कति धेरै सम्भावनाहरू छन्। अहिले त वास्तवमा सहुलियतपूर्ण कर्जामा तपाईँ शिक्षित हुनुहुन्छ, बेरोजगार हुनुहुन्छ भने तपाईँलाई चाहिँ 7 लाख रुपियाँ 10 लाख रुपियाँसम्मका कर्जा, तपाईँ विदेश गएर फर्केर आयो भने पनि कर्जा, जसमा धितो पनि केही राख्नु पर्दैन, तपाईँले आफ्नो भएको सर्टिफिकेट दिए हुन्छ। महिलाको हकमा त दर्ता गरेर जानुभयो भने 15 लाख रुपियाँसम्मको कर्जा, त्यो पनि बेस रेटमा 2% मात्र थपेर, बाँकी कुनै सर्भिस चार्जहरू नलिएर। अनि सरकारले 6% अनुदान, जस्तै म सम्बद्ध ब्याङ्कको कुरा गर्नुहुन्छ भने कसरी क्यालकुलेसन गर्छु, मेरो बेस रेट 5.76 हो भने 2% थप्ने भनेको 7.76%मा मैले कर्जा दिनुपर्छ, र त्यो कर्जामा अरू कुनै चार्ज लिन पाइँदैन, धितो पनि माग्न पाइँदैन। र 6% सरकारले दिइहाल्छ भने 1.76%मा 15 लाख रुपियाँ कर्जा लिएर कुखुरा पालन सुरु किन नगर्ने होइन। अनि अर्को भएको अब विदेशबाट फर्केर आएको मान्छेले सानसानो चाहिँ कारोबार किन नगर्ने, हामी विदेश गएर दुःख चाहिँ पाउनु खोज्ने, त्यो मानसिकतामा अलिकति परिवर्तन, अलिकति जस्तै सहज छ त त्यो लिनलाई। सहजताको कुरा गर्दै गर्दा चाहिँ पहिला त आउनु पर्यो होइन। अब
पहिलो कुरा जस्तै सहजता छ छैन तालीले पनि धेरै कुरा होइन तालीमा होइन म यो तालीलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने मैले प्रतिवाद गरेको त होइन, तर हाम्रो मेन्टालिटी कस्तो भइसक्यो त भन्दाखेरि सरकार त काम लाग्ने छैन भन्नु अहिले सबले ताली बजाउनुहुन्छ होइन। भने हामी नेगेटिभ कुराहरूप्रति बढी आकर्षित भयौँ, सम्भावना हेऱ्यौँ, हामीले ब्याङ्कमा गयौँ, सोध्यौँ कुन कुन ब्याङ्कले रिजेक्ट गरेर म कहाँ भन्नुहोस् न अहिले मेरो ब्याङ्कको नबिल ब्याङ्कमा शाखा छ, कोही साथी अहिले यहाँ उठेर भन्नुहोस् मैले सहुलियतपूर्ण कर्जा मैले एप्लाई गरेको थिएँ पाएन भन्नुहोस्, एक हप्तामा म एप्रुभ गरेर पठाउँछु। त्यस कारणले यसरी हुँदैन होइन। भने हामी नेगेटिभ कुराहरू मात्र नहेरेर कुरामा पनि बस्दो रहेछ होइन यो मैले यहाँहरूलाई चाहिँ के भने म कर्णाली प्रदेशसँग सम्बद्ध छु होइन। म भन्दैछु नि म यहाँ स्वास्थ्य स्थिति ठिक नहुँदा नि दौडेर आएको, यही भन्न आएको म गाउँ गाउँ पनि पुग्छु। भने तपाईँहरू पहिला त जानकारी लिनुहोस्, तपाईँहरूको हक आफूले थाहा पाउनुहोस्, नेगेटिभ कुरालाई बिर्स्यौँ, तपाईँले जेमा फोकस गर्छ तपाईँले त्यही प्राप्त गर्नुहुन्छ। त्यस कारणले आउनुहोस् ब्याङ्कमा आउनुहोस्, वाणिज्य ब्याङ्कको सिओ सर हुनुहुन्छ, पर्व ब्याङ्क हुनुहुन्छ, सनराइज ब्याङ्क उहाँ सम्बद्धता छ, म नबिल ब्याङ्कमा छु, हामी सम्पूर्ण ब्याङ्करहरूको तर्फबाट भन्छौँ। अझ सुन्नुहोस् है मैले सत्वा लाउनु पर्दैन यहाँहरूलाई, तपाईँहरूलाई कुनै यदि सहुलियतपूर्ण कर्जा लिन जानुभयो त्यो ब्याङ्कले दिएन भने बकाइदा राष्ट्र ब्याङ्कमा अहिले पनि हेर्नुहोस्, तपाईँले गुनासोमा गएर फोन नम्बरमा भने पनि हुन्छ, इमेल गर्नुभयो पनि हुन्छ, राष्ट्र ब्याङ्कले त्यहाँको सिओलाई ठिक पारेर पनि तपाईँलाई सहुलियतपूर्ण कर्जा दिन लगाउँछ होइन। त्यस कारणले त्यो सम्भावनाहरूतिर त जानकारी हामीलाई हुनु पर्यो। बच्चालाई पनि बच्चा नरहेसम्म चिया नगरेसम्म आमाले दुध खिलाउनु चाहिँ याद हुँदैन भने म ब्याङ्करलाई तपाईँ चाहिँ आवश्यकता भयो भने मौका नआउँदा म बाँड्दै हिँड्न सक्दिनँ। त्यस कारणले तपाईँहरू सम्भावनाहरू खोजेर आउनुहोस्, ब्याङ्कमा आउनुहोस्। ब्याङ्क त साथमा साथ हातमा दिने, किन भन्दा जनताको समृद्धि नभएर ब्याङ्कको समृद्धि कसरी हामी कल्पना गर्न सक्छौँ, त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। ब्याङ्क भनेको अघि सरले भने जस्तै ब्याङ्क भने त निश्चित रूपमा 20-25% नै लगानीकर्ताको हुन्छ, बाँकी त सबै जनताकै पैसा त हो नि। ए सर अहिले म फ्याक्ट र फिगरको कुरा गरौँ ल, लगानीकै कुरा गरौँ भने अहिले 3,46,00,000 भन्दा बढी खाताहरूबाट हामीले चाहिँ 42-43 खरब पैसा जम्मा गरेका छौँ र यसमा पुँजी लगाएको पैसा चाहिँ 3-3.5 खरबको हाराहारी मात्र हो। भने सबै जनताकै पैसा हो भने यो पैसा ब्याङ्कको पैसा ब्याङ्कर भनेर नछुट्यो, तपाईँहरूकै पैसा हो, तपाईँहरूको सदुपयोगता लागि हो र त्यो जम्मा 16 लाख ऋणीलाई गएको छ। त्यो भनेको अब ब्याङ्कमा त आउनु त पऱ्यो नि त, प्यास लाग्यो भनेपछि तपाईँ कुवासम्म त तपाईँ जानु पऱ्यो, कुवा दौडेर तपाईँ गाउँसम्म आउने परिकल्पना गर्नुहुन्छ भने प्यासै मर्नुहुन्छ, कुवा दौडेर आउँदैन। त्यस कारणले पुग्नु पऱ्यो भन्ने चाहे मैले चाहिँ। यो सामाजिक सुरक्षा भत्ताको कुरा गर्दा यो ब्याङ्किङ पद्धतिबाट ल्याउने त भनियो किरण सर, तर त्यसले झनै झन्झट बेहोर्ने रहेछ। ब्याङ्क अब सहज हुने यही सुर्खेतका लागि अथवा अरूतिरका लागि त ठिकै हो, तर टाढासम्म 1 दिन 2 दिनसम्म जानुपर्ने, बरु पहिले घरसम्म पुर्याइदिन सक्थ्यो। अब यो नीति सरकारको हो, मैले ब्याङ्कलाई ब्याङ्करहरूलाई भनेर के गर्नु, त्यही पनि तपाईँहरूले पनि यसलाई अझै फेसिलिटेसन गर्न, अझ सहज गर्न के गर्न सकिन्छ होला? यो अहिले जुन अब सामाजिक सुरक्षा भत्ता छ यस सम्बन्धमा फेरि योभन्दा अगाडि हामीले घर घरमा वार्ड मार्फत घर घरमा वितरण गर्ने एउटा प्रणाली पनि थियो। फेरि त्यो प्रणालीमाथि एउटा ठुलो विकृति पनि आयो। त्यो विकृति भनेको दुईवटा खालको कुराहरू आयो कि एउटा चाहिँ के छ भनेदेखि सही मान्छेले पाएन र बिचमा अब बिचौलिया अथवा त्यस्तो के शब्द भन्ने त्यस्तो खालको के चाहिँ बाँड गर्दाखेरि एउटा चाहिँ जसले पाउनु पर्ने उनीहरूलाई पाउने सुनिश्चितता हुनुपर्छ भन्ने खालको कुराहरू आइसकेपछि त्यसको चाहिँ उचित र सही तरिका के हो भनेर भन्दाखेरि ब्याङ्कमा खाता खोलियो भने ब्याङ्कमा उसको पैसा जम्मा हुन्छ र त्यो पैसा चाहिँ त्यही मान्छेले चाहिँ पाउँछ र त्यसको सदुपयोग हुन्छ भन्ने यसको पछाडिको एउटा ठुलो आशय चाहिँ त्यो हो। अब यो अहिले भनेको जस्तै गरेर के छ भन्दाखेरि अब यसो गर्दाखेरि अब ब्याङ्कको शाखामा अघि पनि तपाईँले नै भन्नुभयो 2 दिनसम्म टाढा अथवा 1.5 दिनसम्म टाढा यी आदि खालको कुराहरू जुन चाहिँ ब्याङ्कको लागि पनि फेरि डिस्टेन्स त त्यही नै हो र ब्याङ्कको पनि एकदमै सीमित साधन र स्रोतहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि त्यो सबै गर्न त सक्दैन, तर पनि यसमा यदि लोकल बडिजहरू पनि छ अहिले हाम्रो जुन अहिले हामी 753 स्थानीय निकाय भन्छौँ र 753मा पनि इन्टु अब 9वटा वडाले गऱ्यो भनेदेखि वडा कार्यालयहरू पनि छन्। त्यसले गर्दाखेरि ब्याङ्क र वडा कार्यालयहरूको बिचमा एउटा सहजीकरण गरेर अथवा त्यस्तो समन्वय गरेर कुनै त्यस्तो खालको एउटा प्रक्रिया अप्नाएर वितरण गर्न सकियो भनेदेखि चाहिँ यो समस्या समाधान गर्न सकिन्छ। त्यसको पहल अझ तपाईँहरूले नै लिए? हजुर होइन, हामीले यसो छ कतिपय ठाउँमा हामीले स्थानीय वार्डमै पनि एक्सटेन्सन काउन्टरहरू राखि पनि रहेका छौँ, तर अब त्यो राख्ने पनि के छ भनेदेखि त्यो जति पनि वार्डहरू छ त्यसमा सबै ब्याङ्कहरूको पहुँचहरू छैन। तर यो कुराहरू सुरु भएको छ। कतिपय ठाउँमा चाहिँ सहरी क्षेत्रमा चाहिँ जनफेरि प्रतिस्पर्धा पनि छ, जहाँ धेरै सङ्ख्यामा छ, धेरै खालका डिपोजिटहरू पनि छन्, त्यसमा चाहिँ छन्, तर सबै ठाउँमा यो कुराहरू भइरहेको छैनन्। तर अब राष्ट्र ब्याङ्कले पनि अब सरकारले पनि र ब्याङ्कले पनि समन्वय गरेर त्यस्तो खालको एउटा हामीले चाहिँ एउटा मेकानिजम बनाउन सक्यो भने यसलाई सहजीकरण गर्न सकिन्छ। अशोक सर, यो कर्णाली प्रदेश भन्ने बित्तिकै यो चाहिँ दाताबाट चलेको भन्ने ठानिन्छ, चलेको भनेर त्यो रूपमा मैले भन्न खोजेँ होइन, तर एड र ट्रेडको कुरा हुन्छ नि, यो विशेष गरी तपाईँको
सामान्यतया उद्यमशीलता नपुगेका ठाउँमा कर्णालीका जिल्लाहरूमा एनजिओहरूका बोर्डहरू झन् बढी हुन्छन्, सरकारी बोर्डहरूभन्दा बढी हुन्छन्। त्यो एडलाई ट्रेडमा रूपान्तरण गर्न ब्याङ्किङ पद्धतिबाट अथवा ब्याङ्करहरूले के गर्न सकिन्छ? ब्याङ्कहरूले एडलाई ट्रेड भन्न खोजे होइन, एडको सट्टा ट्रेड हो। एडबाट हामी सधैँभरि चल्न सक्दैनौँ, यो कुरा हामीलाई सायद अब आएर थाहा भइसक्यो जस्तो लाग्छ। अहिलेको पेन्डेमिकमा हामीले धेरै भोग्यौँ जहाँसम्म मलाई लाग्छ। मैले अघिदेखि सोच आइडियाको कुराहरू गरिरहेको छु र अघि हाम्रो मनोज सरले पनि भन्दै हुनुहुन्थ्यो यहाँ र तपाईँ सोध्दै हुनुहुन्थ्यो के उद्योगहरू सम्भावना छ भनेर। मैले तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु। मनाङ जिल्ला पनि एकदमै विकट जिल्ला थियो र त्यहाँ बाटो पनि पुगेको थिएन र बाटो खन्ने क्रम थियो र एउटा सोच त्यहाँको एकजना दाइलाई सोच के आयो त भनेर भन्दाखेरि म यहाँ कमर्सियल एप्पल फार्म सुरु गर्छु भन्ने सोच आयो। स्याउ त फल्थ्यो पहिला त्यहाँ, तर निर्वाहमुखी टाइपको फल्थ्यो, तर उहाँले कमर्सियल्ली गर्छु भन्ने सोच लिनुभयो र एउटा यो सार्वजनिक जग्गा सरकारी जग्गा क्लबको नाममा थियो 765 रोपनी, त्यो उहाँले लिजमा लिनुभयो। 65 लाख रुपियाँ वर्षको भाडा तिर्नुहुन्छ र त्यहाँ अध्ययन गरियो, हामीले रिसर्चहरू गरियो र स्याउ फल्छ भन्ने भयो र अब ट्रेडिसनल वेबाट गरेर त सम्भव छैन त्यो भन्ने भइसके पछाडि युरोपमा हामी गयौँ। युरोपमा गइसके पछाडि त्यहाँ लगाएको नेक्स्ट इयरदेखि स्याउ फल्ने बोट पाइँदो रहेछ र त्यसले एरिया पनि कम लिने। हाम्रो लोकल रोप्दाखेरि रोपनीमा 15-16 वटा मात्र बोट रोप्न मिल्थ्यो भने त्यो बोट चाहिँ 65 वटासम्म रोप्न मिल्ने। नेक्स्ट इयरदेखि उत्पादन दिने 65 वटासम्म रोप्न मिल्ने भन्दा साथ त त्यो फल्ने जुन सङ्ख्या छ त्यो नै बढेर जाने भयो र अहिले म तपाईँलाई भनिदिउँ त्यो फार्म हाउसबाट फुल फ्लेजमा अझ उत्पादन आइसकेका छैन। वर्षको यो अघिल्लो सिजनमा करिब 7 लाख किलो स्याउ आयो। त्यसरी सोच हामीले यहाँ पनि बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई। जुम्ला अथवा डोल्पा अथवा हुम्ला तपाईँहरूसँग त्यस्तो किसिमको सोच आउँछ भने आउनुहोस्, हामीले पनि त्यहाँ लगानी गरिसकेका छौँ। मनाङमा लगानी गरिसकेका छौँ भने हामीले यहाँ पनि पक्कै लगानी गर्छौँ। मार्केट प्रशस्त छ। हामीले अरबौँ रुपियाँको स्याउ आयात गर्छौँ प्रत्येक वर्ष इन्डियाबाट, चाइनाबाट। त्यसलाई विस्थापन गर्न सकिन्छ र मोटर बाटोलाई जहाँसम्म लाग्छ धेरै ठाउँमा पुगिसकेको अवस्था छ र अब हामीले सोच चाहिँ कमर्सियल सोच बनाउनु पर्ने जरुरी देख्छु मैले। सानो सानो टुक्रामा खेतीपाती गरेर चाहिँ हुँदैन र त्यसको लिड कसले लिने त भनेर भन्दाखेरि जो अहिले ब्याङ्किङ सेक्टरबाट परिचित हुनुहुन्छ, जो ब्याङ्किङ सेक्टरको पहुँचमा हुनुहुन्छ र जोसँग केही आइडियाहरू छन्। हामीले दोलपाको मान्छेसँगबाट सिधै यसको अपेक्षा गर्न सक्दैनौँ, तर सुर्खेतमा बसेका मान्छेहरूले यसको लिड लिन सक्छन्। रिक्स तपाईँहरूले उठाउन खोज्नुहोस्, बजार रेडी छ, सोर्सको अभाव हुँदैन। ब्याङ्क पनि रेडी छ होइन? ब्याङ्क पनि रेडी छ, सोर्सको अभाव नै हुँदैन होइन। त्यस कारणले गर्दाखेरि अलिकति स्टेप हामी अगाडि बढ्नै पर्छ। हामीले खालि यो भएन, त्यो भएन, यहाँ भएन, त्यहाँ भएन भन्ने मात्रै होइन कि अघि सरले भन्नुभयो तपाईँले एप्रोच गरेपछि नै थाहा हुन्छ कि त्यहाँबाट केही साउन्ड आउँछ कि आउँदैन भनेर। तपाईँले एप्रोचै गर्नु हुँदैन भने कहाँबाट थाहा हुन्छ? चिट्ठा जिन्दगीभरि नकाट्ने, मलाई चिट्ठा परेन भन्ने होइन। त्यस कारणले गर्दाखेरि मैले यहाँनिर आएर भन्न चाहेको कुरा चाहिँ के हो भने पछाडि तपाईँ चाहे जुम्लाको हुनुहोस्, चाहे हुम्लाको हुनुहोस्, चाहे यो के अरे रोल्पाको हुनुहोस्, चाहे दोल्पाको हुनुहोस्, तर केही आइडियाहरू छन् भने लिएर आउनुहोस्। हामी त्यसमा सहयोग गर्न सधैँ रेडी हुन्छौँ र आवश्यकता पनि त्यसैको। मैले मुभमेन्ट नै चलाउनुहोस् भन्छु। कर्णालीमा मुभमेन्ट नै चलाउनुहोस्, ब्याङ्किङ पहुँचको, वित्तीय साक्षरताको र लगानीको। लगानी यहीँको मान्छेले गर्दा पनि हुन्छ, बाहिरको मान्छे आएर गरिदिँदा पनि हुन्छ। म तपाईँलाई अर्को पनि एउटा कुरा सुनाउँछु। दैलेखमा ब्रान्च खोल्ने क्रममा म पुगेको थिएँ केही वर्ष अगाडि। त्यहाँ पुगिसके पछाडि पहाडमा बसेको एउटा बजार, सानो बजार, त्यहाँ पुगेपछि मैले त्यहाँ 3वटा चिज देखिनँ। बाटो पुगिसकेको थियो, पेट्रोल पम्प देखिनँ, स्कुल्स देखिनँ र नर्सिङ होम देखिनँ। मैले त्यहाँको शान्तिजीहरू हुन्छ, शान्तिराम शर्माहरू हुन्छ, उहाँलाई के भने तपाईँहरूले सुरु गर्नुहोस्, नभए बाहिरको मान्छे आएर खोलिदिन्छ, तपाईँहरू हेरेकै हुनुहुन्छ भने। अनि कहाँबाट लगानी ल्याउने भन्नुभयो। हामी लगानी गर्छौँ भनेपछि उहाँ आफैले पेट्रोल पम्प खोल्नुभयो।
त्यस्तै अर्को एकजनाले होटल खोल्नुभयो, सायद नर्सिङ होम अहिलेसम्म खोल्न सकेका छैन त्यहाँ। यहाँबाट तपाईँको कुरा सुनेपछि अब कोही प्रेरित हुनुहुन्छ कि होइन, त्यस्तै गरेर स्कुल्सहरू, राम्रो स्कुल्सहरू खोल्नुहोस् होइन। किन त भनेमा तपाईँले खोल्नु भएन भने नेपालगञ्जको कोही गएर खोलिदिन्छ, सुर्खेतको कोही गएर खोलिदिन्छ, तपाईँहरू त पछि पर्नुहुन्छ नि त होइन। त्यस कारणले सोचको अभाव होइन, सोचको अभाव हो होइन, आइडियाको अभाव हो होइन, जोखिम लिने क्षमताको अभाव हो। बडा महत्त्वपूर्ण सोर्सको अभाव होइन, सोचको अभाव हो होइन। त्यस कारणले आउनुहोस्, अगाडि बढ्नुहोस्। ब्याङ्कहरू तयार छन्, मलाई जहाँसम्म लाग्छ हामी सबै ब्याङ्कहरू चाहिँ तयार छौँ। हामीलाई अहिले त आवश्यकता छ, सरकारले पनि हामीलाई निर्देशन दिइसकेका छ कि प्रत्येक गाउँपालिकामा गएर महिला उद्यमीलाई 10वटा देऊ, बेरोजगार शिक्षित बेरोजगारलाई 10वटा देऊ, कृषिलाई 10वटा देऊ, अर्को दलित उत्थानलाई 10वटा देऊ भन्ने हामीलाई निर्देशन आइसकेका छ। हामी त खोजिरहेछौँ। सुषमाजी, महिला उद्यमशीलताको कर्जाको विषयमा बडा चर्चा भयो। बिना धितो आधार रेटमा 2% मात्रै बढाएर, तर यसको आकर्षण त छ होला, तर लिने चाहिँ कति छन्? मलाई अस्ति मात्रै हाम्रो यहाँ सामाजिक विकास मन्त्रालय कि कहाँबाट डाटा माग्नु भएको थियो। म एक्ज्याक्टली अरूको त मलाई पनि थाहा भएन, तर मेरो ब्रान्चबाट मात्रै 58वटा अहिलेसम्म, अघिल्लो असार मसान्तपछि हामीले सुरु गरेको 58वटा मैले दिइसकेको छु। फाइल अझै लाइनमा छ। अब अरू चाहिँ अलि लिन असमर्थ भएको खण्डमा छौँ हामी, किनभने त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। राम्रो छ यसले गर्दाखेरि चाहिँ अब अलिकति महिलाहरूको पनि पहुँच बढ्दो बिजनेसमा चाहिँ बढिरहेको छ। अब म दर्शककोसँग जानुभन्दा अगाडि म मनोजीलाई अलिकति रुखो खरो प्रश्न सोध्यो भने नि मजा आउँदो रहेछ, किनभने प्रश्नमा पनि ताली, उत्तरमा पनि ताली। अघि समृद्धि फाउन्डेसनको डिरेक्टर, यही संस्थाको एकजना सहयोद्धा पनि दिपेन्द्र चौलागाईजीले भन्दै हुनुहुन्थ्यो अनौपचारिक रूपमा, म तपाईँको प्रतिलिपि अधिकार हनन नहुने गरी यो प्रश्न सोध्छु, त्यसले अलिकति रसाकसी ल्याउँछ कि भनेको थिएँ। ब्याङ्कका मात्रै होइन, सबैतिरका कस्टमर भनिन्छ होइन। कस्टमर भनेको कष्ट पाएर मर भन्नलाई कस्टमर भने हो कि ब्याङ्कले त झनै कष्ट दिन्छ भनेर भन्नुभएको थियो कि? त्यो मलाई रोचक लागेको थियो, गोचक पनि। जवाब त्यहाँ पनि दिएको थिएँ, पनि दोहोऱ्याउँछु फेरि होइन। अब हिजोको सिचुएसनमा कम्पेरिटिभ कुरा गर्ने हो। मैले जनरली भन्छु, हामीले जनरली जेमा फोकस गर्छौँ त्यो बढी देख्छौँ होइन। म यसमा ठ्याक्कै अब मैले फेरि सबै होइन ब्याङ्कले त दुःख दिन्न भन्यो भने पनि अन्याय हुनसक्छ, किनभने यहीँ भइरहेको मान्छेहरूको पनि घर खेत लिलाम भएको बसिराख्नु भयो होला। कतिपय ठाउँमा 3 महिना दुःख पाएर यो कागज पाएन त्यो कागज पाएन भनेर 3 महिनापछि बिचरा लिएर पर्सनल लोनमा सेटलमेन्ट गरेर काम चलाउनु भएको पनि होला। म 1-2टा केसहरू लिएर जेनरिक गर्न चाहिँ चाहन्न, तर फ्याक्ट चाहिँ के हो त भन्दा जसरी यो समयमा ब्याङ्कका शाखाहरू अहिले 10,300 भन्दा बढी ब्याङ्कको शाखाहरू भइसक्यो, गाउँ गाउँमा शाखा भइसक्यो। अब सुर्खेतमा त अलिकति कम छ, काठमाडौँतिर हेर्नुभयो भने त ठुलो बिल्डिङ अलिकति भयो भने एउटै ब्याङ्कको 3-4वटा शाखा एउटै बिल्डिङमा हुन्छ। हामीलाई पनि बिजनेसको प्रेसर छ, बोर्डले म्यानेजमेन्टलाई बेपत्ता प्रेसर दिएको छ, म्यानेजमेन्टले ब्रान्च म्यानेजरलाई दिएको छ, अगाडि ब्रान्च म्यानेजर हुनुहुन्छ। हामी हरेक दिन हाम्रो डाटा हेरिरहेका छौँ। मैले कस्टमरलाई सेवा दिनँ भनेपछि अर्को तानेर आइजगेर तान्ने अगाडि छ भने अबको अवस्थामा ब्याङ्कहरूले त्यो कष्ट दिएर मार्ने अवस्था आयो भने सुरुक्क कस्टमर अर्को ब्याङ्कमा जान्छ। त्यस कारणले तपाईँले कष्ट पाउनुभयो भने युल बी बेनिफिटेड, किन भन्दा तपाईँ अर्को ब्याङ्कमा स्विच हुनुहुन्छ, 2-4% सस्तैमा र राम्रो पाउनुहुन्छ। बरु ब्याङ्कहरूलाई चाहिँ आपत छ, हेर्नुहोस् कष्ट बढेर मर भइरहेछौँ हामी चाहिँ होइन। किन भन्दा ब्याङ्कहरूको हिजोको प्रतिफल हेर्नुभयो भने म भन्छु, म नोबेल ब्याङ्कले कुनै बेला 100%, 90%, 80% डिभिडेन्ड दिन्थ्यो। कमाएको पैसाले यो वर्ष त 20% डिभिडेन्ड दिनु पनि पुग्दैन। ब्याङ्कको एभरेज रिटर्न चाहिँ घटिरहेको छ। ब्याङ्क गाउँ गाउँमा गएको छ। अहिले पनि भन्नुभयो हेलिकप्टरबाट चाहिँ क्यास ट्रान्जिट गरेर त्यो शाखामा डिपोजिट खोज्यो भने त्यो गाउँपालिकाको जम्मा भयो भने लोन त 2 करोड पनि छैन होला भने अब त्यो रेभेन्यू लिएर बाँच्दाखेरि त बिचरा कस्ट लिएर मर त ब्याङ्कहरू पनि भइरहेछ। त्यस कारणले यसलाई जेनरिक नगरौँ होइन, किनभने मैले सर्भिस दिनँ भने मेरो सर्भाइभल छैन भन्ने कुरा अहिले ब्याङ्कले बुझिसकेका छन्। अघि नै मैले किरण सरलाई त्यही भनेको थिएँ, वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क त अब यो लेभलमा आइसकेपछि हामीलाई त हाहाकार छ। हामीले त सर्भिस दिन्छौँ, किनभने हामीलाई के थाहा छ त भन्दा हामीले सर्भिस राम्रो दिनौँ भने कस्टमर हामीसँग बस्दैन, हामीलाई चोइस छैन। होटलले सर्भिस नदिएर कहाँ चल्छ भने हामी सर्भिस इन्डस्ट्रीमा छौँ। त्यस कारणले होटलले सर्भिस नदिएर पनि होटल चलाउँछौँ भनेर बस्न सक्दैन भनेपछि ब्याङ्कले पनि सर्भिस नदिएर हामी चाहिँ मजासँग यही नाफा मुनाफा गर्न सक्छौँ भन्ने मान्यतामा छैनौँ। कहीँ दायाँ बायाँ गल्ती गुनासो भएको छ भने पनि हामीलाई गुनासो गर्नु सुधार्छौँ, गल्ती नै छैन म भन्न चाहन्न। तर हामी कष्ट दिएर बरु कष्ट लिएर मर चाहिँ हुन्छौँ, कष्ट दिएर
ग्राहकलाई मार्ने अवस्थामा त किरण छैनौँ। सरले यसमा केही थप्दै हुनुहुन्छ अनि म दर्शकहरूलाई कृपया आयोजक साथीहरूलाई पनि मैले नि व्यवस्थापन गरिदिनु होला। अहिले यो जुन तपाईँले महिला सहुलियत कर्जाको जुन कुरा गरिरहेको थियो नि त्यसको एउटा डाटा भन्दाखेरि उहाँहरूलाई पनि दर्शकलाई पनि सजिलो होला जस्तो मलाई लागेको थियो। अहिले कति छ भनेर सोध्नु भएको थियो। जस्तो अहिले ब्याङ्किङ इन्डस्ट्रीमा हामीले होइन जुन चाहिँ 6,952जनालाई टोटल हामीले यो दिएकोमा 3,068 जुन सहुलियतपूर्ण कर्जा छ त्योमध्ये 1,528 चाहिँ के हो भन्दाखेरि महिला मात्रै छ। भनेको 50% चाहिँ के छ भने महिलाले पाएको छ। रकमको यो त ताली हिसाबले पड्काउनु पर्ने विषय हो त, पड्किँदैन राम्रो कुरामा त। होइन 3,068 मध्येमा ब्याङ्किङ इन्डस्ट्रीमा 1,528 चाहिँ महिलाहरूको उद्यमशील कर्जा भनेर जुन सहुलियतपूर्ण कर्जा छ। अघि हामी यहाँ धेरै चर्चा गरिरहेको थियौँ र अरू साथीहरूले पनि अहिले यो कुराहरू भनिरहेको थियो। खालि मैले यो डाटा बेसमा मसँग अहिले रिसेन्ट डाटा भएको फागुनको डाटा भएको हुनाले मैले यो चाहिँ एउटा सेयर गरेर एमाउन्टको हिसाबले देशभरिको कि तपाईँको देशभरिको ए, मैले मेरो ब्याङ्कको मात्रै होइन, मैले यो टोटलको चाहिँ उसमा गरिरहेको छु होइन। त्यसो भएको हुनाले महिला उद्यमशील कर्जा चाहिँ एकदमै जुन अहिले चर्चा भए जस्तै त्यही गाइडकोमै छ। डाटा पनि के छ भने अहिलेसम्म वितरण भएकोमा त्यो खालको चाहिँ स्थिति रहेको भन्ने खालको मैले यहाँ मासलाई मैले अवगत गराउन चाहन्छु। हुन्छ, अब हामी फ्लोरमा एकदमै छोटो छोटोमा को प्रति लक्षित कुन प्रश्न? मेरो प्रश्न चाहिँ मनोज प्रति लक्षित छ। मनोज सर, हजुर, मनोज गेवाली भन्नु न। मनोज मात्रै त सरलाई। भन्दैन। उहाँले चाहिँ भन्नुभयो 1.67%मा देखि कर्जा किन नलग्ने भनेर होइन। उहाँ चाहिँ दैलेखको मान्छे, उहाँलाई थाहा होला नै। 5 लाखको कर्जा दैलेख निवासीले 24 देखि 36%मा अरूदेखि लगिरहेछ। किन तपाईँहरू कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको पैसा त्यो क्षेत्रमा लगाएर त्यहाँको जनतालाई जागृत गराएर यो कर्जा हामीले 1.67%मा दिन सक्छौँ किन भन्न सक्नु भएको छैन अहिलेसम्म? हस्, तुरन्त उत्तर लिइहालौँ, अहिले फेरि विस्मरण हुन सक्छ। धन्यवाद। म ठ्याक्कै जवाब दिइहाल्छु। यस्तो हुन्छ, तपाईँको क्वेसन कतिपय अवस्थामा जायज पनि छ र अहिले पनि हाम्रो त CSRमा चाहिँ हामीले वित्तीय साक्षरता गर्नुपर्ने र गाउँ गाउँमा गएर बुझाउनु पर्ने वित्तीय साक्षरता। किन भन्दा वास्तवमा कर्णाली प्रदेशमा यो समस्या छ। हाम्रो चाहिँ यो 15 देखि 49 वर्ष उमेरको चाहिँ महिलाहरू चाहिँ 69%ले मोबाइल चाहिँ बोक्नुहुन्छ, तर 28%को मात्रै खाता छ अरे भने छैन। र अर्को कुरा चाहिँ ब्याङ्कले गर्ने जिम्मेवारीमा मात्रै उहाँले क्वेसन रेज गर्नुभयो। म प्रेस गर्दै एउटा कुरा के भन्छु भने सरले भनेको डाटामा अहिलेसम्म यो जुन सहुलियतपूर्ण कर्जा छन् 20,900 जनाले लिएर लगभग 47 अरब लिएका छन्। यसको सबभन्दा इन्ट्रेस्टिङ फिगर तपाईँलाई मैले भन्छु, अहिलेसम्म यो शिक्षित बेरोजगार कर्जा भनेर लिने मान्छे जम्मा 38 जना छन्। 38 पिपल भने शिक्षित बेरोजगारको काम के छ त भन्दाखेरि भएन, यो भएन, त्यो भएन चाहिँ भन्ने। तर मैले के गर्नुपर्छ त, मेरो जिम्मेवारी के हो त भन्दाखेरि त्यो अवेरनेस त सबैले क्रिएट गर्नु पर्यो। एउटा ब्याङ्कले एउटा ब्रान्चले मात्र होइन, पढे लेखेको युवा शिक्षित पनि गाउँमा गएको बेलामा गाउँपालिकामा एउटा भेला गराएर भनौँ, म पनि गर्छु ब्याङ्कको हिसाब किताबले, सबैले गऱ्यौँ भने यो मिडियाले पनि काम गरोस्। त्यो गऱ्यो भने किन भन्दा एउटा ब्याङ्कलाई मात्र दोष दिएर या सरकारलाई मात्र दोष दिएर भन्दा पनि यो सामूहिक कार्य सबै गरौँ। र महिलामा बढी गएको कारण चाहिँ मैले यसमा अझै यहीँ जस्टिफाई गर्न चाहेँ, किन भन्दा अरूमा 5% सहुलियत हुन्छ भने महिलामा 1% थप हुन्छ र सीमाको हकमा पनि महिलाहरूलाई 15 लाख रुपियाँसम्म पाइन्छ। त्यस कारणले यसलाई तपाईँले किन गर्नु भएन, मैले किन गर्नु भएन भनेर चाहिँ दोषारोपण गर्नुभन्दा पनि हो भूमिका ब्याङ्कको पनि हो। किन भन्दा हामीले वित्तीय साक्षरता फैलाउने काम हाम्रो पनि हो, म त्यसलाई चाहिँ होइन भन्दिनँ। तर त्यो गर्दै गर्दा सबैले सामूहिक जिम्मेवारी लियौँ भने यो छिटो पुरा हुन्छ भन्न हस्, चाहन्छु। अर्को प्रश्न एकदम छोटोमा आफ्नो परिचय दिएर कृपया। म धीरेन अनुपम। मेरो प्रश्न के छ भन्दा कसलाई? यो अब सबैभन्दा पहिला यो नोबेल बैङ्कको हाकिम साहबलाई म धन्यवाद दिन चाहन्छु। म 5वटा ब्याङ्कमा गएको थिएँ, त्यसमा म लास्टमा त झुकेरै गएको थिएँ खाता खोल्न, तर चाहिँ सही ठाउँमा गएर छु। मेरो नाम लेख्नुलाई म त्यहाँ लोन लिन आउने हो सर। र एउटा अर्को कुरा के भन्छु भन्दा म जुम्ला रोडमा लक्ष्मी ब्याङ्क थियो, नाम पनि भन्नुपर्छ, अरू पनि म छन् भन्न चाहन्छु, लक्ष्मी ब्याङ्कै भन्छु। त्योबाट मेरो कारोबार पनि अलिकति बढी नै हुन्थ्यो, तर मेरो फर्म थिएन, म अर्काको फर्मबाट काम गर्छु। त्यसपछि मेरो गणेश कन्दन भारती चाहिँ पछाडि हुनुहुन्छ सायद पत्रकार महासङ्घ अध्यक्ष। त्यसपछि बाहिर गएँ, उहाँ पनि ठ्याक्कै त्यहाँ भेटिनु हो। सर म अलिकति लोन लिन आएको छु, तपाईँसँग राम्रै होला सम्बन्ध, अलिकति ज्याक लगाइदिनु पऱ्यो भने उहाँले पनि मेरो बारेमा बोल्नु भयो राम्रोसँग। त्यसपछि कुरा गर्दाखेरि सबै कुरा गर्दै जाँदाखेरि तपाईँको फर्म रहेनछ सर, अर्काको फर्म रहेछ, तपाईँको फोन भयो त म तपाईँलाई 50 लाख दिन्थेँ। किन मैले 2.5-3 लाख रुपियाँ लगभग मैले अर्काको फर्मबाट मैले तिरेर छु, त्यो राजस्व तिरेर छु नेपाल सरकारलाई। त्यसपछि ओहो म त गाह्रो भयो। त्यसपछि ल सर म फर्म दर्ता गरेर आउँछु भनेर भने फर्म दर्ता पनि गरेँ रातारात गएर। फेरि गएपछि सर यो त तपाईँले तपाईँको फर्मबाट पैसै तिर्नु भएको छैन, पाउनुहुन्न भनेर भन्नुभयो। म चाहिँ फर्केँ। त्यसपछि मैले के यो ब्याङ्कको कुरा गर्दाखेरि राम्रै लाग्यो सरहरूको, तर यो ब्याङ्कका सबै कुराहरू अमिर मान्छेको लागि मात्र देखिया छ।
सुर्खेतमा कर्णाली प्रदेशमा ब्याङ्कहरू धेरै आए, खुसी लागेको थियो, च्याउम्रे जस्तै। तर धनाटे मान्छेले लोन कसरी पाइन्छ भने चाहिँ सट्टै हामी त्यो के देखाउँदा रहेछ, फ्ल्याटफुट गरिहाल्दा रहेछन्। तर हामी त पछाडि फुत्काइ त्यसको चाहिँ हिन्दीमा कहानी छ, आगे जाकर देखो तुम्हारा बाप बैठा है। मलाई यस्तै लाग्यो, किनभने त्यहाँ ब्याङ्कमा पैसा लिनु त त्यो भालुको कम्पनी त्यो भालुको कम्फर्ट जस्तो। त्यसैले म चाहिँ नबिल ब्याङ्कसँग आउँछु, मेरो नाम टिपेर राख्नु ल सर। नबिल ब्याङ्कमा जानु होला। यसको उत्तर चाहिँ अशोक सरले दिने कि किरण सरले? अशोक सरले दिने ठिक होला। प्रश्न किन आएन र? यो धनीका लागि मात्रै हो त ब्याङ्क चाहिँ? धनीले प्रोसेस पनि गर्नु पर्दैन, उल्टै तपाईँहरू खोज्दै लोन दिनुहुन्छ, गरिबलाई चाहिँ सकस छ। होइन, त्यो सत्यता चाहिँ त्यस्तो होइन होइन। अघि हाम्रो किरण सर, मनोज सर उहाँले पनि भन्नुभएको छ, कुनै पनि कुरालाई इन्डिभिजुअली नलिउँ होइन। केसहरू छुट्टा छुट्टै व्यक्तिको लागि छुट्टा छुट्टै किसिमको हुनसक्छ। तर त्यति हुँदाहुँदै पनि अघि भर्खर तपाईँले सुन्नुभयो, नेपालमा 16 लाख ऋणीहरू छन् भनेको। 16 लाख त सबै धनी त होइन नि त। 16 लाखको 5% जति धनीमा छुट्याइदिनुहोस्, 95% त मध्यम अथवा तल्लो लेभलका हुन् भनेर बुझ्नुपर्ने हुन्छ हामीले। किन त भन्दाखेरि ब्याङ्कको उपस्थिति जुन ठाउँमा छ त्यो उपस्थितिले पनि त्यो देखाउँछ होइन। त्यस कारणले गर्दा इन्डिभिजुअल रूपमा हामीले यसलाई लिनु हुँदैन। तपाईँले पाउनु भएन भने अर्को कसैले त पाइरह्यो नि तपाईँ जस्तै, त्यसरी बुझिदिनु पर्यो होइन। मलाई भएन भने अरूलाई पनि होइन भन्ने किसिमले बुझ्नु भएन। र ब्याङ्कका पनि केही प्रक्रियाहरू हुन्छन्, केही प्रक्रियाहरू मिट गर्नुपर्ने हुन्छ र त्यो प्रक्रियाहरू मिट गर्ने क्रममा कहिलेकाहीँ तलमाथि परेको अवस्थामा ब्रान्च म्यानेजर्सले अथवा ब्याङ्कको स्टाफले चाहिँ अलिकति आनाकानी गर्न सक्छन्। तर तपाईँ क्राइटेरियाहरू मिट गर्नुहुन्छ भने ब्याङ्कले एकदमै खुसी भएर, अघि नै हामीले भनिसक्यौँ, राम्रो ग्राहकहरूको हामीलाई खाँचो छ, हामीले खोज्छौँ, हामीले बुझ्छौँ र हामीले रोज्छौँ पनि राम्रो ग्राहकहरूलाई। र त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ जेनेरिक हिसाबले नभनिदिकन अलिकति मासमा भन्दाखेरि मैले फेरि पनि भन्छु, 16 लाख ऋणीहरू छन्। तपाईँले 1,60,000 अथवा 16,000 अथवा 1,600 अथवा 160 जना मात्रै तपाईँले नेपालमा बिलिनियर मान्छेहरू भेट्नुहुन्छ, अरबपति, त्योभन्दा बढी भेट्नुहुन्न, बुझ्नु भएन? तर त्यो अरबपति फेरि तपाईँ हुन सक्नुहुन्छ। हस्, उहाँको पनि बाटो खोलिसकेको छ त, नबिलमा जाने भन्नुभएको छ। हस् ल, शुभकामना तपाईँलाई। अरू प्रश्न? महिला उद्यमशील कर्जाको कुरा धेरै आयो, तर महिलाको प्रश्न आएको छैन, त्यो पनि। हेलो, नमस्ते, मेरो नाम रामचन्द्र बस्नेत, साइकल यात्री भास्कर है। मनोज सरसँग र उहाँ शेरचन सरसँग कुरा जोड्न चाहेँ। बोइलरको कुरा गरे जस्तै उहाँले लगानी गर्छु भन्ने कुरामा र उहाँले बोइलरको कुरा गरे जस्तै, अब मानिलिउँ हामीले कर्णालीको कोदोको झोल भनेर हामीले प्रचार गर्ने हो कि यो कुरामा? किनभने अहिले कतिपय ठाउँमा रोसल्यान्ड भोड्का 8848 को प्रमोट गरिरहेको छ नि, यो कुरा चाहिँ ब्याङ्कबाट जान सकिन्छ है। किन यो कुरामा चाहिँ कर्णालीको कोदो झोल भनेर तपाईँले प्रचार गरिदिनु भयो भने सुगममा हामी सुगममा बसिरहेछौँ र सुगममा बस्दा पनि यो कोदोको झोल भनेर हामीले प्रचार गऱ्यौँ भने भोलि त्यो मान्छे कर्णालीमा कस्तो कोदोको झोल रहेछ है भन्ने मान्छेले एउटा बुझेर जान्छ। त्यो कुरामा चाहिँ उद्योग चाहिँ केमा खोल्नु पऱ्यो भने कर्णालीको कोदो झोल भन्ने उद्योग खोल्ने कुरामा चाहिँ तपाईँहरूले यो कुरा विशेष ध्यान दिनु। उद्योग चाहिँ तपाईँले खोल्नु पर्यो, लोन चाहिँ उहाँहरूले दिने हो के? उद्योग उहाँहरूले खोल्ने होइन, त्यही भन्नुभयो होला। अब अर्को प्रश्न? नमस्कार, म नवीन पाण्डे, एक उद्यमशीलताको सोच सपना बोकेर अगाडि आएको युवा। तर विडम्बना अहिले स्वरोजगारको शब्दले जताततै मानिस उद्यमशीलतातिर अग्रसर भएका छन्, युवाहरू अग्रसर भएका छन्। तर जब एउटा उद्यम सुरु गर्न, अघि भने जस्तै उद्यम सुरु गर्न चाहिन्छ पैसा, तर जब पैसा दिने बेला बैङ्कबाट पैसा दिने प्रक्रिया हुन्छ, त्यति बेला जब जोसँग सोच छ उसको सोच हुँदैन, जसको सोच हुन्छ उसले सोच हुँदैन र मानिसहरू चाहिँ राजनीतिका प्रभावले र कर्मचारीहरू बाध्य भएर जो सोच नभएकालाई पनि सोचका कारणले लोन दिन्छन् र जसको अहिले नतिजा चाहिँ बचतभन्दा 2 अरब बढी चाहिँ अहिले कर्जा रहेको छ। र यसका लागि त्यो उद्यमशीलताका सोच बोकेका म जस्ता एक युवाहरूले कसरी त्योबाट फाइदा लिन सकौँला? धन्यवाद। अब 3टा प्रश्न लिउँ, त्यस पछाडि म उत्तरतिर आउँछु। यहाँहरूले स्मरण पनि गर्नु होला। यतापट्टि ढाका टोपी लाउने दोस्रो र बस्ने दिलभूषण पाठकजी भन्दा पछाडि। हुन्छ, सबलाई नमस्कार छ। मेरो घर दैलेख कोइराला गाउँ, भैरवी गाउँपालिका वडा नम्बर 3, सबले चिन्नु होला। अनि हाम्रो भान्जा मनोज पनि आउनु भयो रहेछ।
भान्जा मनोज पनि आउनु भयो रहेछ खुबै राम्रो लाग्यो भान्जासित भेटघाट हुने भयो कि ल भान्जा मनोजलाई पनि धेरै धेरै हार्दिक स्वागत छ हजुरले स्वागत प्रश्न त छैन होइन स्वागत नै अझै उन्नति प्रगति गर्नु अरू पनि यस्तै भान्जाहरू बनुन् हस् अब यतापट्टि मञ्चको सभा पनि सबलाई बोलाएका पर चढ्नको पद पाएका कान्छन् टोलाएका सङ्कटकाल पढेकी बेला कोही पार्टीमा थियौ हात मुख केही लागेन हात लौडा लियौ यी नेता हुनेका छन् र आम्नाइ पद बढाउने यी पनि हुनेका छन् र आम्नाइ पद बढाउने यी उनकी पोथीका चल्ला राजनीति लडाउने हस् हुन्छ यहाँलाई शुभकामना अब 2 जना मात्रै भनेको थिएँ अब यतापट्टि अगाडि समरका सम्पूर्णलाई मेरो नमस्कार छ मेरो नाम अकलवार राणा हो निम्न आय भएको जो मजदुर किसानहरू छन् तिनीहरूलाई ब्याङ्कको पहुँचमा पुर्याउनको लागि कस्तो किसिमको योजना छ र त्यो कस्तो किसिमको नीति निर्माणहरू ब्याङ्कले र राज्यले गरेको छ त्यो हाम्रो राष्ट्रिय बैङ्कको म्यानेजर साहबलाई त्यो मेरो प्रश्न छ है अब एउटा प्रश्न लिन्छु अनि त्यहाँबाट हस् धन्यवाद म हरि महतारा पेसालाई शिक्षण गर्छु मेरो जन्मस्थान कालीकोट हो मैले 1-2वटा जिज्ञासा राख्न चाहिरहेको छु बैंकहरूलाई अलिकति के आक्षेप लागेको छ भन्दा जस्तो वीरेन्द्रनगर बजारमा पनि यी घर बैंकहरूका हुन् बैंकले खायो घरहरू भन्ने एउटा त्यो चर्चा चलेको छ त्यस्तै जग्गाहरू पनि मेरो खाइदियो भन्ने एउटा त्यो जनमानसमा त्यो सुन्नमा आएको छ त्यस्तै एउटा कसैले घर लोनमा राख्यो अनि त्यसलाई लिलामी गर्दाखेरि लिलामी लाग्ने घरको मान्छेले मलाई 5-6 महिना पर्खिदिनुस् न त म ब्याज तिर्छु अथवा म सामा तिर्छु भन्दा पनि नमानेर कसैले लिलामी लगाएको पनि हामीले सुन्नमा आएका छौँ कुनै बैंकले अथवा यहाँ होला अथवा नेपालभरि त्यस्तो पनि देखिएको छ त्यसैले त्यसलाई कसरी बचाउनुहुन्छ बैंकले अर्को कुरा म प्रश्न के गर्न चाहन्छु भन्दा तपाईको ब्याज लियो ऋण लगानी गर्यो ब्याज लियो ऋण लगानी गर्यो खाली त्यति मात्रै काम हो त बैंकको ऋण लिने व्यक्तिहरूको बचतमा के परिवर्तन भइरहेको छ उहाँहरूको बचतमा वृद्धि भएको छ कि छैन त्यसलाई कसरी बचतलाई वृद्धि गर्न सकिन्छ त त्यस्तै अर्को कुरा बैंकहरूले यो हाइड्रो पावरमा किन लगानी नगर्ने अथवा उद्योगहरूमा किन लगानी नगर्ने ठुला उद्योगहरूमा त्यो कसले रोकिरहेको छ त्यसमा किन बाधा कोबाट भइरहेको छ भन्ने मेरो यो जिज्ञासा हस् अब क्रमशः यसको एकदमै छोटोमा किरण सरबाट सुरु गरौँ धन्यवाद एउटा चाहिँ अब जुन चाहिँ बैंकले मजदुर किसान तथा जुन जनस्तरको मान्छेलाई लगानी गर्ने नीति के छ र के गर्छ भन्ने खालको कुरोहरू यहाँले गर्नुभयो प्रश्नको लागि धन्यवाद छ विशेष गरेर अघि पनि विषयहरू चाहिँ उठेको छ र त्यसमा अलिकति म यहाँकोलाई अलिकति विस्तृत चर्चा गर्न चाहन्छु जस्तो नेपाल सरकारले आजभन्दा 2 वर्ष अगाडि सहुलियतपूर्ण कर्जा भनेर 7वटा शीर्षकमा ल्यायो र त्यसपछि अहिले थपेर 9वटा शीर्षक बनाएको छ र त्यो कर्जाको जुन सहुलियतपूर्ण कर्जा भन्दाखेरि त्यसको एकदमै प्रारम्भिक कुरो के हो भन्दाखेरि जोसँग चाहिँ एउटा उद्यमशीलता छ जाँगर छ र जो चाहिँ कुनै उद्यम गर्न चाहन्छ तर उसँग चाहिँ स्रोत छैन अथवा पुँजी छैन धितो राख्ने जमिन छैन जग्गा छैन तर उसँग उद्यमशीलताको चाहना छ भने त्यस्तो उद्यमशील व्यक्तिलाई होइन 7वटा जुन खालको ऋणहरू विभिन्न प्रकारका छन् जस्तो कृषिमा लगानी गर्ने कि महिला उद्यमशीलतामा गर्ने कि वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई गर्ने कि परम्परागत पेसामा भएका मानिसहरूलाई गर्ने कि शिक्षित युवाहरूलाई बेरोजगार छन् उनीहरूलाई गर्ने कि अथवा उच्च शिक्षा अध्ययन गर्नको लागि प्राविधिक शिक्षा अध्ययन गर्नको लागि भन्ने छन् त्यो कुराहरूलाई गरेको छ तर त्यसको निमित्त के हो त भन्दाखेरि कमसेकम अघि हाम्रो साथीहरू पनि सोचका कुराहरू आफ्नो योजनाका कुराहरू म यसरी गर्छु यसरी गर्दा मैले चाहिँ यो ढङ्गले म सञ्चालन गर्न सक्छु सञ्चालन गर्ने मेरो योजनाहरू यो छ
र यो कर्जा एकदमै सहुलियतपूर्ण पनि भनिएको छ। त्यो अघि पनि हामीले भन्यौँ यो 2% र 3% भन्दा कममा के छ भने ब्याङ्कहरूबाट पाइन्छ। अझै जस्तो मेरो जस्तो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो सबैभन्दा कम बेस रेट भएको ब्याङ्कबाट 1.67% मात्रै पाउँछ महिलाहरूले। हो त्यसको कारणले गर्दाखेरि त्यस्ता खालका जाँगर भएका, जोस भएका, उद्यमशीलता भएका र आफ्नो हातमा परियोजना भएका मानिसहरू ब्याङ्कमा आउनुपर्छ र आओस् र जसले उत्पादन र रोजगार पनि बढाओस् भन्ने नीति नै यसको चाहिँ मेन कुरा हो। त्यसो भएको हुनाले यहाँले जुन कुराहरू के मद्दत गर्छ भन्दाखेरि यो खालको कार्यक्रमहरू ब्याङ्कमा सबै ब्याङ्कका शाखाहरूले दिँदैन भनेर अहिले राष्ट्र ब्याङ्कले के गर्यो भन्दाखेरि प्रत्येक ब्याङ्कको प्रत्येक शाखाहरूले 10 वटा अनिवार्य रूपले दिनुपर्छ। अनिवार्य दिएन भने जरिवाना लाग्छ र त्यो कुराहरू तपाईँहरूले चाहिँ कम्प्लेनको रूपमा अथवा त्यो कुराहरू चाहिँ तपाईँले उजुरीको रूपमा राख्नुभयो भनेदेखि त्यो ब्याङ्कहरूलाई कारवाही समेत गर्छ। त्यो ढङ्गले सरकारले तथा केन्द्रीय ब्याङ्कले तपाईँहरू जस्तै खालका परिश्रमी मान्छेहरूलाई, मजदुर किसानहरूलाई लक्षित गरेर यो कार्यक्रम ल्याइएको छ। एउटा कुरा यो हो। अर्को अब यहाँ धेरै छ, यहाँ साथीहरूलाई बाँड्न पनि छ, त्यसैले म सबै जान खालि एउटा कुराहरू भन्छु। सजिलो आफू भन्ने अप्ठ्यारो चाहिँ भाइ। जस्तो यहाँले भन्नुभयो नि जलविद्युत, कृषि, पर्यटन भन्ने खालको कुरा गऱ्यो नि, यो कुरा त राज्यले अङ्गीकार गरेको नीति नै हो। अहिले कृषिमा 10% हामीले लगानी गर्नै पर्छ। पर्यटन र यता हाम्रो हाइड्रो पावर गरेर हामीले 15% 25% हामीले लगानी नै गर्नुपर्छ। साना तथा मजला कर्जा उद्योगहरूमा पनि हाम्रो के छ भने पर्सेन्टेजहरू तोकेको छन्। त्यसले गर्दाखेरि के छ भने यहाँले भने चाहिँ लगानी नगरेको होइन, लगानी गरेको छ र पर्याप्त लगानी गरेको छ। त्यसले गर्दा यो क्षेत्र तपाईँले भने जस्तो अलिकति हामीले तथ्याङ्कहरूलाई राम्ररी केलाउनु भयो अथवा बुझ्नुभयो भने यो कुराहरू हुन्छन् भन्ने कुरा म राख्न चाहन्छु। अशोक सर, सोर्स भनेको स्रोतको कुरा गरेँ मैले, त्यो कुनै पावरफुल मान्छेको सोर्सको कुरा गरेँ होइन कि हजुरले त्यो बुझ्नुभयो जस्तो लाग्यो मलाई। सोर्स भएको मान्छेले पायो, हामी सोर्स नभएको मान्छेले पाएन भन्ने कुराहरू आयो। त्यो स्रोत हामीसँग जतिभरि भने पनि छ, त्यो स्रोतको अप्टिमम लेभलमा हामीले प्रयोग गर्नु पर्यो भनेर भने हो होइन। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो ब्याङ्कहरूले किन लिलामी गर्छन् भन्ने कुरा आयो। अघि हामीले के कुरा भन्यो त भन्दाखेरि करिब 3 करोडभन्दा बढी खातावालाहरू हुनुहुन्छ र उहाँहरूले ब्याङ्कमा पैसा जम्मा गर्नुभएको छ र उहाँहरूको विश्वासलाई मर्न नदिनको लागि हामीले जसलाई लोन दिन्छौँ उहाँहरूले टाइमली पेमेन्ट गरिदिनु भएन भने जुन बेला उहाँ डिपोजिटर माग्न आउनुहुन्छ त्यो बेला त हामीले उहाँको पैसा त फिर्ता दिनुपर्ने हुन्छ। हामीले त्यसलाई त्यसरी रोकेर राख्न सक्दैनौँ। हामीले त्यसलाई प्रक्रिया पुऱ्याएर त्यो प्रक्रिया अन्तर्गत लानै पर्ने हुन्छ। किन त भन्दाखेरि मैले फेरि पनि भने हामी कसैको डिपोजिट्सलाई मोबिलाइज गरेर आउँछौँ। हामी त खालि एउटा पुलको काम मात्रै गर्ने हो ब्याङ्क भनेको होइन। त्यसबाट फाइदा लिने दुईटै पक्ष भनेको कस्टमर्स नै हो, ग्राहक नै हो। एउटा डिपोजिटकर्ताले ब्याज पाउँछ, लोन लिने मान्छेले चाहिँ उद्योग धन्दा व्यापार गरेर कमाउँछ र ब्याज तिर्छ। त्यस कारणले हामीले ब्रिजिङ मात्र गरिदिने हो। त्यो ब्रिजिङ गर्ने क्रममा कतिपय अवस्थामा त्यस्ता किसिमका नचाहँदै पनि त्यस्तो किसिमको इन्सिडेन्टहरू आइपर्छ र त्यो इन्सिडेन्ट आइपर्नुको विभिन्न कारणहरू हुन्छन्। एउटा कुरा उद्योगीहरू व्यापारीहरू आफैले फाइनेन्सियल डिसिप्लिनहरू मेन्टेन नगरे हुनसक्छ, जथाभावी खर्च गरे हुनसक्छ होइन। त्यस्तै गरेर उहाँहरूलाई लिगल ह्यासल्सहरू केही परे आउनसक्छ होइन। त्यस्तै गरेर गर्दै मान्छे जो चाहिँ मेन मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ शारीरिक रूपमा कुनै कारणले अलिकति असहज अवस्थामा जानुभयो भने पनि उहाँको सक्सेसर नहुन सक्छ, उहाँको प्रतिनिधि चलाइदिन सक्ने, बिजनेस चलाइदिन नहुन सक्छ। विभिन्न कारणले त्यस्तो अवस्था आइपर्छ। तर ब्याङ्कको चाहना कहिले पनि यो हुँदैन कि आफ्नो ग्राहकलाई मारौँ, आफ्नो ग्राहकलाई सिद्ध्याउँ, आफ्नो ग्राहकलाई सडकमा पुर्याउँ भन्ने चाहना कहिले पनि हुँदैन। किन त भन्दाखेरि ब्याङ्कले तपाईहरूले सफलता हासिल गर्यो भने मात्रै ब्याङ्कले सफलता हासिल गर्ने हो। तपाईहरूले कमाएर ब्याङ्कलाई तिर्दियो भने मात्रै ब्याङ्कले कमाउने हो। तपाईहरूले राम्रो प्रगति गर्यो भने मात्रै ब्याङ्कको प्रगति हुने हो। त्यस कारणले ब्याङ्कले कहिले पनि माइन्डमा यो मान्छेलाई सिद्धाउँछु अथवा यो व्यापारलाई सिद्धाउँछु अथवा यसलाई चाहिँ म सडकमा पुर्याउँछु भनेर कहिले पनि कुनै किसिमको लगानी गर्दैन। त्यस कारणले हजुरहरूले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि सङ्केत गरेर चाहिँ त्यस्तो नगरे पनि कहिलेकाहीँ त्यो लचकता समयको म 3 महिना पछाडि तिर्छु भन्दा त्यसको उदारता चाहिँ हुन सकिँदैन? सकिन्छ र गरिरहेको पनि हुन्छ, सकिन्छ र गरिरहेको पनि हुन्छ। तर आफूले कमिट गरेको कुराहरू त फेरि पुर्याइदिनु पनि पर्छ। जस्तो भन्नुहुन्छ तपाईँहरूमध्ये कोही आएर भन्नुहुन्छ म 1 महिनापछि 1 लाख ल्याएर तिर्छु भन्नुभयो भने 1 महिनापछि ल्याइदिनु त पऱ्यो नि त 1 लाख त। तर ल्याइदिनुहुन्न, फेरि 2 महिना हराइदिनुहुन्छ। अनि फेरि ठाउँबाट अघि भने जस्तै सोर्सहरू आउँछ, उसको चाहिँ रोकिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो। हामी रोक्छौँ तर लिमिट क्रस गरिसकेपछि मात्रै हामीले त्यसलाई लिगल प्रोसेसमा लाने हो। र पनि अझ पनि के हुन्छ त भने अन्तिम राइट्स अझ पनि तपाईँहरूकै हुन्छ, जो ओनर हो उसकै हुन्छ। उहाँहरू अन्तिम
समयसम्म आयो भने पनि हामीले उहाँलाई दिनुपर्छ। हामीले निकालेको अक्सनको नोटिस सबै बन्द गर्नुपर्छ र उहाँहरूले नै त्यो स्थिर सम्पत्ति लिएर जान पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कहरू एकदम नै लचक हुन्छन्, एकदम नै फ्लेक्सिबल हुन्छन्। खालि यहाँहरूकोबाट अप्रोच चाहिँ आउनुपर्ने हुन्छ। नदोरिने गरी सुषमाजी यहाँ सोधिएको प्रश्नको उहाँहरूले दिइसक्नु। मैले चाहिँ अब सरले दिनुहुन्छ अरू क्वेसनहरू। मैले चाहिँ अलिकति किनकि म ब्रान्च म्यानेजर भएको हुनाले कस्टमरको एकदमै म नजिक हुन्छु, धेरैजना क्वेसन सुने, मलाई पनि खुसी लाग्यो जस यस्तो पनि हुँदो रहेछ भन्ने। खास के हुन्छ भने अब जस्तो तपाईँहरू फाइल लिएर आफ्नो प्रपोजल एकदमै फियर सबै बनाएर टक्क आएर होइन ल मलाई यस्तो यस्तो काम गर्नको लागि लोन चाहियो यो चाहियो भनेपछि कुन चाहिँ नि ब्रान्च म्यानेजर होला, आजभोलि क्रेडिटको यति धेरै प्रेसर हुन्छ हामीलाई, कुन चाहिँ नि मूर्ख ब्रान्च म्यानेजर होला तपाईँहरूलाई लोन दिँदैन भनेर पठाउने होइन। अब तपाईँहरू आउने बेलामै अब अनि अब कस्तो हुन्छ भने ए मेरो 1 करोडको घर छ तपाईँ 20 लाख पनि नदिने मलाई, हे के मेरो इन्कम सोर्स। अब यस्तो हुन्छ क्वेसन। अब हेर्नु अब हाम्रो पनि त कुनै रुल्स हुन्छ, रेगुलेसन हुन्छ, त्यो के अरे इएमआई तिर्ने तपाईँहरूको आय स्रोतहरू हेर्नुपर्ने हुन्छ। तपाईँ अब ब्याङ्कले त तपाईँहरूको घर लिलाम गराउन त खोजेको हुँदैन, तपाईँहरूको घरभन्दा पनि मेन तपाईँहरूको आय ढितो राख्ने कुरा भन्दा पनि तपाईँहरूको आय स्रोतलाई हेर्ने कारणले गर्दा कति कुराहरू रिजेक्ट हुन्छ। नत्र भने हामीसँग सुर्खेतमा 25वटा कमर्सियल ब्याङ्क मात्रै 25वटा छौँ, अरू डेभलपमेन्ट ब्याङ्क अरू वित्तीय संस्थाहरू छोडेर भने हामीले त्यसरी कुनै पनि कस्टमरलाई फिर्ता गर्दैनौँ। हामीसँग सानोभन्दा सानो डिएसए लोन अन्तर्गत हामीसँग 2 लाख 3 लाख 4 लाखदेखि करोड अरबसम्म हामी लोन दिन सक्छौँ होइन। त्यही किसिमको हामीलाई पनि प्रेसर हुन्छ। त्यही किसिमको प्रपोजल लिएर हजुरहरू आउनुहोस्, मलाई लाग्छ कुनै पनि ब्याङ्कबाट हजुरहरू रिजेक्ट हुनु हुँदैन। हस् धन्यवाद। मनोजी लगभग सबै क्वेसन मध्ये एउटा चिज चाहिँ यो ब्याङ्कहरूले किन काम गर्दैन, यो ब्याजमा पैसा लिने दिने मात्रै किन गर्छ अरू गर्दैन भन्ने कुरामा प्रष्टै पार्न चाहे कि ब्याङ्कको कामै त्यही हो। ब्याङ्क भनेको वित्तीय मध्यस्थकर्ता हो। वित्तीय मध्यस्थकर्ताको कामै भनेको यो फाइनेन्सियल इन्टरमिडिएसनको ग्यापलाई ब्रिजिङ गर्ने काम हो। हामीले यो लार्ज पुलबाट अघि नै भने मैले 3 करोड 46 लाख विशुद्ध ब्याङ्किङ अरू केही पनि त्यस कारणले हामी सबै गर्छौँ भन्ने कुरा भन्यो भने त्यो भ्रम हो, तपाईँको ताली खानलाई मात्र गरेको कुरा हो। हाम्रो काम फाइनेन्सियल इन्टरमिडिएसन हो, हाम्रो काममै हामी बेस्ट गर्छौँ। बाँकी हामी राजनीति पनि गर्छौँ, शौचालय पनि बनाउँछौँ, अरू गर्ने काम चाहिँ सिएसआरमा गरेर केही काम गर्छौँ होला। नत्र हाम्रो कामै यो डिपोजिटलाई पुलिङ गरेर रिक्वायर्ड जुन इन्टरप्रेनर्सहरू हो तिनीहरूलाई दिएर पैसा बनाउने, त्यो तपाईँहरूलाई फिर्ता गर्ने हो, त्यो भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ यो ब्याङ्कहरूले चाहिँ के गरिरहेको छ, लोनको चाहिँ ऋण पनि बढी गइरहेको छ डिपोजिट भन्दा भन्नुहुन्छ, त्यो चाहिँ तथ्याङ्क अलिकति गलत हो। किन भन्दा अहिले टोटल ब्याङ्किङ सेक्टरको हेर्नुभयो भने लगभग हाराहारी 42.5 खरब रुपियाँ बराबरको निक्षेप छ भने 37 खरबको हाराहारी मात्रै लोन गएको छ। त्यस्तै गरेर यो सहकारीहरूमा पनि गएको लोन र डिपोजिटको ग्याप चाहिँ छ। त्यही पनि हेऱ्यो भने 5 खरबको हाराहारी डिपोजिट पुग्न लागेको छ भने 4.5 खरबको हाराहारी मात्र लोन पुगेको छ। किन भन्दा लोन र डिपोजिटको बिचमा ग्याप हुनैपर्छ, लिक्विडिटी मेन्टेन गर्नुपर्छ। त्यस कारणले त्यसमा अन्यता छैन। र मैले यति कुरा गर्दै गर्दा किन भन्दा यो लाइभ पनि गइरहेछ, फेसबुकमा पनि गइरहेछ, अरूले पनि हेरिराख्नु भएको छ। अलिकति सोचलाई अघि सरले भने जस्तै परिवर्तन के गरौँ भने नि हाम्रोमा यो वास्तवमा कर्णाली प्रदेशका मान्छेहरूमा राजनैतिक चेतना कसैले पढाएर आएको होइन नि। जति आयो त्यति चेतना चाहिँ यो कमसेकम यो इन्टरप्रेनरसिपतिर, यो व्यावसायिकतिर त्यति चेत लिएर आइदिनु भयो भने बाँकी परिवर्तन अटोमेटिक हुन्छ भनेर चाहिँ भन्नु। राजनीतिमा त चेतना भन्दा बढी उत्तेजना अनि त्यस पछाडि जागरण भन्दा बढी आवेग बढी होला नि। अब मैले टुङ्ग्याउनेतिर भन्दा पनि टुङ्ग्याएँ। यो सुर्के थैलीको दोस्रो दिनको सत्रको पैसाका कुरा, थैलीदेखि ब्याङ्कसम्म पैसा चाहिँ रसिलै कुरा हो, तर पैसाका विषयमा कुरा गर्नु अर्थतन्त्रको कुरा चाहिँ निरस हो। तर यो निरसतालाई हामीले सम्भवतः सरस नै बनाउने कोसिस गऱ्यौँ होला, त्यो यत्न गऱ्यौँ होला। यो कार्यक्रममा सहभागिताका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ, उहाँ सँगसँगै उहाँकी अर्धाङ्गिनी पनि आउनु भएको छ। यहाँहरूको यो सुर्खेत बसाई, यहाँको ट्रिप सफल रहोस्, राम्रो रहोस्। त्यसै गरी प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरसन, त्यस्तै सनराइज ब्याङ्ककी शाखा प्रबन्धक सुषमा गिरिजी र नायब महाप्रबन्धक नबिल ब्याङ्कका मनोज गेवाली, उहाँले त घर पनि आउन पाउनुभयो, दैलेख नजिकै हो, माइजूसँग पनि भेट गर्न पाउनुभयो। यहाँहरू चारैजनालाई समय र संवादका लागि धन्यवाद। र यहाँ प्रेक्षालयमा उपस्थित एकदमै सुरुचिपूर्ण सुनिदिने, प्रश्न गरिदिने, कटाक्ष गरिदिने अनि हामीलाई प्रत्यक्ष रूपमा हेर्ने सम्पूर्ण दर्शकहरूप्रति पनि आभार व्यक्त गर्दै यो सेसन कति रोचक, कति पेचिलो, कति
ओजिलो अथवा कति बोजिलो, हामी अर्को सेसनमा कृपया सोध्नु होला, कति बोजिलो कस्तो भयो भन्ने कुरा मैले नमस्कार गरे पछाडि बज्ने तालीले त्यसलाई सङ्केत गर्छ। यो श्रृङ्खला यति नै, नमस्कार। धन्यवाद। पैसाका कुरा थैलीदेखि बैङ्कसम्मका वक्ता र सहजकर्तालाई नासो प्रदान गरिदिनु हुन आयोजक टिमका सदस्य लक्ष्मी पौडेलज्यूलाई अनुरोध गर्दछु। अलि नजिक